स्वस्ति न इन्द्रो वृत्रस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ओम शांति शांति शांति। नमस्कार, म विष्णु हरि घिमिरे। दूरबीन संवादमा आज मैले अलिक केही फरक विषय रोजेको छु। अमेरिकामा रहेका हिन्दू धर्मगुरुहरू अहिले यो कोरोना संक्रमणपछि कसरी अहिले जीवन गुजारा गरिरहनु भएको छ। अमेरिकामा रहेका हिन्दू मन्दिरहरूमा अहिले कसरी सेवा सञ्चालन भइरहेको छ र जुन पछिल्लो समय नेपालमा यो जातीय विभेदका घटनाहरू आइरहेका छन्, वास्तवमा हिन्दू शास्त्रमा यो जातीय विभेदलाई कसरी उल्लेख गरिएको छ, यो कुरीतिको बारेमा पनि हामी अलिकति चर्चा गर्नेछौँ। र यसरी चर्चा गर्नको लागि आज मसँग हुनुहुन्छ न्युयोर्कबाट पिपलमणि सिगदेल, यसैगरी टेक्सासबाट मेघराज नेउला र न्युयोर्कबाटै हुनुहुन्छ उद्धव शास्त्री। यहाँहरू सबैलाई मैले स्वागत गरेँ। हजुर, हार्दिक धन्यवाद। पिपलमणिजी संयोजक हुनुहुन्छ विश्व अध्यात्म केन्द्र न्युयोर्कमा, यसैगरी उद्धव शास्त्री कृष्ण प्रणामी समाज न्युयोर्कका अध्यक्ष हुनुहुन्छ भने मेघराज निरोला श्री पशुपतिनाथ तथा बौद्ध मन्दिर डालास टेक्सासमा रहनुहुन्छ। म सुरु गर्छु मेघराज निरोलाजीबाट। आरामै हुनुहुन्छ तपाईँ? अहिले कोरोना संक्रमणमा कस्तो छ? न्युयोर्कको तुलनामा टेक्सास त अलिकति कम प्रभावित क्षेत्र हो, यद्यपि त्यहाँ कसरी अहिलेको दिनचर्या चलिरहेको छ तपाईँको? सबैभन्दा पहिले त हार्दिक धन्यवाद दूरबीन नेपाल लगायत हाम्रो आदरणीय श्री विष्णुहरि सर र समुपस्थित हुनुभएका समस्त गुरुहरूमा म हार्दिक नमन अर्पण गर्दछु। यो महामारीको बावजुद पनि सङ्घर्षहरू दिनचर्याहरू चलिरहेकै छन्। जो भगवानको सेवा पूजा आराधनाका प्रसङ्गहरू छन्, यी नित्य रूपमा जसरी पहिले चल्थे त्यसरी नै चलिरहेका छन्। केवल भक्तहरूको आवागमन हामीले केही समयका लागि बन्द गरेका थियौँ यो संक्रमणको कारणले गर्दा। अहिले त भक्तहरूका लागि पनि मन्दिर खुला भएको छ र एउटा सामाजिक दूरी कायम गरेर भगवानको दर्शनमा सबैलाई अहिले उपस्थित हुन पनि सक्ने व्यवस्था समितिले मिलाएको छ। हामी आफू पनि त्यही अनुसार तयारी भएर चाहिँ भगवानको सेवा आराधनाका साथमा आफ्ना दिनचर्याहरू पनि घरबाटै निर्वाह गरिरहेका छौँ। हजुर, यही प्रश्न मैले पिपलमणि सिगदेलज्यूलाई राखेँ। तपाईँ जहाँ रहनुभएको छ त्यहाँ चाहिँ अहिले पछिल्लो समयमा तपाईँ आफ्नो दिनचर्या कसरी चलिरहेको छ, त्यहाँ रहेका नेपालीहरूको अवस्था कस्तो छ? धन्यवाद विष्णुहरि घिमिरेजी र दूरबीन नेपालका माध्यमबाट देखिरहनु भएका समस्त महानुभावहरूलाई हार्दिक नमन छ। साथसाथै यहाँ आज उपस्थित हुनुभएका आदरणीय मेघराज निरोला तथा उद्धव शास्त्री गुरुलाई पनि हार्दिक नमन छ। म न्युयोर्कको क्विन्स भन्दा अलिकति पूर्व लङ आइल्यान्ड भन्ने ठाउँमा बस्छु र यहाँ मेरा 2-3वटा सेवाहरू छन्। एउटा आसामाई हिन्दू मन्दिर हिक्सविल, यहाँ म सेवा गर्छु र साथसाथमा न्युयोर्क स्टेटको च्याप्लेनको रूपमा 2वटा नर्सिङ होममा पनि म साथसाथमा सेवा दिन्छु र त्यसमध्ये नर्सिङ होममा चाहिँ आजभोलि जान पाइएको छैन। तर मन्दिरमा भक्तजनहरूका लागि अझै खुलिसकेको अवस्था छैन भने बिहान बेलुका गरेर नित्य कर्म आरती पूजा आराधना अर्चना आदि हामीले यहाँ गरिरहेका छौँ। बिहान बेलुका गएर यसरी हामी कुशल रहने र अरूलाई पनि कुशलताका लागि प्रार्थना गर्ने, घरबाटै प्रार्थना गर्ने, विश्वको शान्तिका लागि महामारीबाट बच्नका लागि अनेक जप यज्ञहरू सञ्चालन गर्ने अनि भक्तजनका आवश्यकताहरूलाई फोनबाटै समाधान गर्ने आदि गरेर आफ्नो सेवामा लागिरहेको। हजुर, म पिपलमणिजीसँग फेरि पनि आउनेछु। हामी यो संवादमा रहनेछौँ। अहिले म उद्धव शास्त्रीजीतर्फ गएँ। उद्धव शास्त्रीजीको अडियो त्यहाँ तपाईँले अनम्युट बटन थिच्नु भएको छ, त्यसमा थोरै मिलाउनु पर्ला। तपाईँ न्युयोर्कको रिजुडमा हुनुहुन्छ। न्युयोर्कको रिजुडलाई मिनी नेपाल भनेर पनि सम्बोधन गरिएको थियो
थुप्रै नेपालीहरू त्यहाँ रहन्छन् हैन। यो रिजुडमा अहिले पूजापाठहरू कसरी गरिरहनु भएको छ, तपाईँको मन्दिर सञ्चालन कसरी भइरहेको छ अहिले? जी नमस्कार। दूरबीन नेपाल संवाद अनि यसको सञ्चालक विष्णुहरी सरलाई धेरै धन्यवाद र यसको माध्यमबाट सबैतिर हेरिरहनुभएका तमाम भक्तहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। खास हामीसँगै हुनुभएको परम आदरणीय मेघराज नेउला गुरु अनि पिपमणि गुरुलाई पनि प्रणाम। रिजुरमा धेरै नेपालीहरू बस्नुहुन्छ। तपाईहरु सबैलाई थाहा छ हाम्रो यहाँ दुर्गा मन्दिर रिजुन नेपाली समाजले सञ्चालन गरेको छ। हाम्रो खास भवन चाहिँ निर्माण भइरहेको अवस्था हो। अहिले हामी भाडाको एउटा सटरमा भगवानलाई स्थापना गरेर पूजा गरिरहेका थियौं र अहिले कोरोनाको कारणले धेरै त्यहाँ भिडभाड गर्न नहुने पनि हुनाले र त्यसको भाडा पनि अलि महँगो भएको हुनाले एकजना भक्तले अहिले भगवानलाई मेरोमा अर्को व्यवस्था मध्ये राख्छु भन्ने कुरा गर्नुभयो र यसैले हामीले मन्दिर चाहिँ अहिले केही दिनका निमित्त यता ओजन पार्कमा सारेका छौं। त्यहाँनेरि जो नित्य पूजा पाठ दैनिक भइरहेकै छन्, सबै जसरी हामी पहिला गर्थ्यौं सेम भइरहेको छ। भक्तहरूका निमित्त चाहिँ मन्दिर खुला गरिसकेका छैनौं, तैपनि एकजना मात्रै आउनुभयो बिहानको टाइममा भने दर्शन गराइदिन्छौं। अरु नित्य पूजाहरू भइरहेका छन्। हाम्रो समाजमा परिआउने नामाकरण संस्कार र मृत्यु संस्कार चाहिँ हामीले फोनबाट यता गदा घरमा गएर पनि दूरी कायम गरेर गरिरहेका छौं। अरूको सम्बन्धमा धेरै नेपाली बस्ने भए पनि भगवानका अनुकम्पाले रिजुरमा अहिलेसम्म संक्रमित पनि कोही भेटिएको छैन। त्यो एउटा राम्रो पक्ष रह्यो। अनि कसैको मृत्यु पनि भएको छैन। यता न्युयोर्कमा ज्याक्सन हाइटतिर धेरै साथीहरू बिमारी हुनुभयो। रिजुनमा चाहिँ अहिलेसम्मलाई कसैलाई पनि संक्रमितको पनि समाचार छैन। यो राम्रो पक्ष छ। हजुर, म फेरि तपाईसँग आउनेछु। म मेघराज गुरुतर्फ लागेँ। यो अमेरिकामा यो हिन्दू धर्मको अवस्था कस्तो छ? सामान्य अवस्थाहरूमा पनि तपाईहरुले कसरी चाहिँ यो पूजापाठ गर्नुहुन्छ? वास्तवमा हाम्रो हिन्दू परम्परा भनेको त एउटा परम वैज्ञानिक, अति नै पवित्र, संसारमा सबैलाई चाहिँ एउटा उदाहरणका रूपमा प्रस्तुत गर्न सकिने यस्तो एउटा पवित्र धर्म नै हिन्दू हो। यो केवल एउटा निश्चित धर्म मात्रै नभएर यो संसारलाई चाहिँ एकत्रित गर्न सक्ने, संसारलाई आफ्नो छत्र छायामा अटाउन सक्ने यस्तो एउटा विशाल वटवृक्ष जस्तो यो एउटा हाम्रो पवित्र धर्म छ। अमेरिकामा त हामी अब धेरै पहिलेदेखि नै हुन त नेपालीहरू लगायत भारतीय समुदायमा जति दाजुभाइहरू हुनुहुन्छ उहाँहरू चाहिँ आएर यहाँ एउटा हिन्दू धर्मको विशेष व्याख्या, एउटा चाहिँ स्थापना, मठ मन्दिरहरूको निर्माण यो त गर्ने क्रम जारी नै छ, भइरहेको छ अहिले पनि। हाम्रो टेक्ससको हकमा यहाँ धेरै नै नेपालीहरू हुनुहुन्छ। धेरै पहिलेदेखि अति नै मेहनत गरेर उहाँहरूले एउटा उद्धव गुरुले भने जस्तै एउटा सानो भाडामा लिएर सटर चलाएर त्यसमा चाहिँ भगवानलाई स्थापना गरेर मन्दिरलाई अगाडि बढाउनेदेखि लिएर अहिले आफ्नै भवन मा चाहिँ भगवानको दिव्य स्थापना गरेर नित्य पूजा आराधना हुन्छ। यहाँ हामी 6 जना गुरुहरू छौं। 6 जना गुरुहरूलाई चाहिँ क्रमशः त्यहाँ चाहिँ पूजा आजाको व्यवस्था मिलाइएको छ। भक्तहरू पनि अति नै आउनुहुन्छ, जसले गर्दा यहाँ पाठशालाहरू पनि चलेका छन्, नेपाली पाठशाला, जसमा चाहिँ विभिन्न प्रकारका सांस्कृतिक कुराहरू, आध्यात्मिक कुराहरूका साथमा आधुनिक कुराहरू पनि यहाँ सिकाइन्छन्। मलाई लाग्छ समग्र अमेरिकामा अहिले एउटा महामारीका रूपमा जताततै अस्तव्यस्त अवस्था भए पनि हिन्दू धर्ममा जो गर्नुपर्ने कर्महरू छन्, कर्तव्यहरू छन्, यी आफ्ना रूपमा हरेक ठाउँका मठ मन्दिरहरूमा भइरहेकै छन्। हरेक भक्तहरूले, हाम्रा नेपाली दाजुभाइहरूले पनि आध्यात्मिक रूपले जो आफ्नो साधना गर्नुहुन्थ्यो यस्तै भर्चुअल विधिद्वारा विभिन्न प्रकारले चाहिँ आफूलाई सहभागी गराएर त्यो योगदान पुर्याइरहनु भएकै छ। यी सबै विषय हेर्दाखेरि हाम्रो एउटा यो महान जो हिन्दू धर्मको एउटा उद्देश्य छ, यसले आज संसारलाई आकर्षित गरेको छ। हाम्रा धर्ममा भएका आदर्शका कुराहरूले संसारलाई चाहिँ यो नै ठिक रहेछ भन्ने स्वीकार गर्न बाध्य बनाएका छन् र यो एउटा सनातन परम्परा, यो एउटा सत्य परम्परा जगतमा स्थापित हुने अवस्था छ भने सबैलाई यो धर्ममा जब हामी आस्था गर्दछौँ, यहाँ भएका वैज्ञानिक विधिहरू, योगका, प्राणायामका,
ध्यानका, उपासनाका, पूजाका, भक्तिका यी विषयहरूलाई यदि हामीले अवलम्बन गर्ने हो भने हामीलाई यस्तो महामारीमा पनि शान्ति मिल्दछ, अन्तर हृदयदेखिको आनन्द प्राप्ति हुन्छ, यसमा कुनै शङ्का छैन। र अमेरिकाका दाजुभाइहरूले यो अनुभव गरिरहनु भएको छ जस्तो मलाई लाग्छ। यही प्रश्न मैले पिपलमणि गुरुलाई राखेँ। अमेरिकामा हिन्दू धर्मको अवस्था कस्तो छ, कति जति सङ्ख्यामा छन् र नेपालीहरूले चाहिँ आफ्नो धर्म संस्कृतिलाई कसरी पछ्याइरहेका छन्? धन्यवाद विष्णुजी। अमेरिकामा हिन्दू धर्मको अवस्थाको प्र्याक्टिस त धेरै 50 वर्षभन्दा पहिलेदेखि भयो होला, तर सुरुका दिनहरूमा धेरै जसो भारतीय नागरिकहरू यहाँ आएर अनि मन्दिरहरू बनाउने अभ्यासहरू गर्ने त्यस्तो भयो होला। नेपालीहरूको बाक्लो उपस्थिति हुन थालेको करिब 20-25 वर्षको समय भयो होला। त्यसरी 20-25 वर्ष भएपछि अहिले पछिल्ला वर्षहरूमा घर लिने, घरको शुभारम्भका लागि पूजा गर्ने, त्यस्तै व्यापार व्यवसायहरू गर्ने र त्यसको शुभारम्भका लागि पूजा अर्चना पाठ गर्ने, त्यसै गरी विवाह व्रतबन्ध जस्ता नित्य कर्महरू गर्ने अवस्था चाहिँ अहिले बिस्तारै बिस्तारै बढ्दै गइरहेको छ। र त्यसरी बढ्दै जाँदाखेरि आफ्नो दोस्रो पुस्तालाई कसरी शिक्षा दिन सकिन्छ भनेर पनि अभिभावकहरू धेरै चिन्तित भएको देखिन्छ। जसरी मन्दिरमा लिएर जाने, हाम्रो संस्कारहरू सिकाउने अनि नेपाली भाषालाई कसरी सिकाउन सकिन्छ भनेर ध्यान दिने, यी आदि विषयहरू यहाँका नेपाली हिन्दू, यहाँ सनातन नेपालीहरूको चिन्ता र चासोको विषय हो। र त्यसै सन्दर्भमा जस्तै अधिकांश नेपाली परम्पराहरूलाई यहाँ मनाइन्छ, तीज, दसैँ, तिहार आदि धेरै चाडपर्वहरू उत्साहका साथ यहाँ, र त्यसका लागि राम्रो वातावरण छ। विष्णुजी, यहाँ हाम्रो यो जिल्लामा दीपावलीका लागि भनेर स्कुलमा बिदाको पनि व्यवस्था गरिएको छ। यसरी जसरी हामी समुदाय बढ्दै जान्छौँ त्यसै गरी यहाँको सरकारले, स्थानीय सरकारले पनि यहाँ मान्यता दिँदै जान्छ। यो हिसाबले अहिले बढ्दै गएको अवस्था मैले देखेको छु। निश्चय पनि पिपलमणिजी, अमेरिकामा भाषा र धर्मको आधारमा विभेद हुँदैन। तपाईँ कुन भाषा बोल्नुहुन्छ, तपाईँ कुन जातको हुनुहुन्छ, तपाईँ कुन ठाउँबाट आउनुभएको छ भनेर संवैधानिक कानुनी रूपमा चाहिँ त्यसको विभेद हुँदैन। र हिन्दू धर्मावलम्बीहरू, त्यसै गरी बौद्ध, अन्य धर्म जो मान्छन् उनीहरूले पनि आफ्नो धर्म मान्न पाउँछन्, मन्दिरहरू स्थापना गर्न पाउँछौँ। अझ पछिल्लो केही वर्ष यता चाहिँ तिहार, जुन हामी तिहार भन्छौँ, कतिपय अवस्थामा दीपावली भनिन्छ, त्यो बेलामा राष्ट्रपति कार्यालयमा नै दीपावली गर्ने प्रचलन पनि सुरु भएको छ। त्यो पनि हामी जानकारी दियौँ। र अमेरिकामा आएका नेपालीहरूले आज कसरी चाहिँ आफ्नो संस्कृतिहरू राखिरहेका छन् र अमेरिकामा खुलेका मन्दिरहरूमा यो कोरोना सङ्क्रमणपछि कस्तो प्रभाव परेको छ, कसरी पूजा भइरहेको छ भन्ने विषयमा आज हामी कुरा गरिरहेका छौँ विभिन्न राज्यमा रहनुभएका धर्मगुरुहरूसँग। म उद्धव शास्त्रीतर्फ गएँ। रिजुडमा चाहिँ यो जुन न्युयोर्क हो, न्युयोर्कमा पनि रिजुड, ज्याक्सन हाइट, क्विन्स, त्यो क्षेत्रमा धेरै नेपालीहरू बस्छन्। त्यहाँ चाहिँ नियमित अवस्थामा कसरी पूजापाठ हुने गर्दछ गुरु? हजुर, नमस्कार, धन्यवाद विष्णुजीले। यो कोरोनाको बेलामा र अरू बेलामा पनि खास गरेर म अहिलेको सम्बन्धमा एक दुईवटा कुरा भन्न चाहन्छु। मलाई पहिलो लागेको कुरा चाहिँ हाम्रो जो हिन्दू वैदिक सनातन परम्परा छ, यसका वैज्ञानिकताहरूमाथि धेरै हाम्रा युवा साथीभाइहरूले, दाजुभाइहरूले पहिला पहिला त्यति विश्वास गर्नुहुन्थेन। यो कोरोना लागेपछि, कोरोनाको यो कोहर आएपछि मलाई धेरै साथीहरूसँग कुराकानी पनि भयो। यता गदा मान्छेहरूको हामी अब घर घरमा नगए पनि कन्ट्याक्ट त भइराख्छन्। उहाँहरूले पहिला जो मान्छेहरूले यो गोमूत्र पनि खान्छन्, जसकोमा नुहार्नु गर्न जान्थे नामाकरण गर्न, धेरै मान्छेहरू गोमूत्र खान मान्नुहुन्थेन। अहिले तिनै मान्छेहरूले मलाई फोन गरेर भन्नुभयो, गुरु हाम्रो त धर्म वैज्ञानिक रहेछ नि, हामीले तपाईँलाई मान्न, मलाई सरी है भनेर धेरै मान्छेले, कमसेकम 100 भन्दा बढी मान्छे, मैले नाम राखेको छु, कुनै बेला पर्यो भने म यहाँलाई गरौँला। 100 भन्दा धेरै मान्छेहरू जो न्युयोर्कमा बस्छन्, जसलाई जो चाहिँ हिन्दू धर्मलाई एउटा अन्धविश्वास भन्न ठान्दथे, हाम्रो जुन परम्परालाई अन्धविश्वास भन्न ठान्दथे, होइन रहेछ। हात धुने परम्परा हाम्रो यो वैज्ञानिक परम्परा रहेछ। गोमूत्र खाने, तुलसी दल खाने, यी कुराहरूमा मान्छेहरूमा एउटा राम्रो चेतना आएको छ। हेर्नुहोस्, मैले त यो कोरोनाको बेलाको यो बन्दलाई एउटा अवसरको रूपमा लिएको छु। अर्को
पूजापाठको सम्बन्धमा हामी पूजापाठ मात्र प्रार्थना मात्र होइन, हाम्रो धर्मको जो अध्यात्म जुन छ त्यसलाई हामीले बुझाउनु पर्दछ। म त के भन्छु भने आज हाम्रो राम्रो पक्षलाई हामीले उजागर नसकेका कारणले नै, राम्रा पक्षलाई हामीले दुनियाँमा उजागर गर्न सकेका कारणले नै हामी पछि भएका हौँ। हाम्रो धर्ममा वेदमा सबैतिर कति धेरै कुराहरू छन् नि धर्मका, विशिष्ट कुरा छन् नि। दुनियाँको सबभन्दा पुरानो साहित्य वेद, त्यही कुरा त हाम्रो साथीहरूलाई थाहा छैन। त्यो कुरा हामीले प्रचार गर्न सकेको अवस्था हो। यो बेला राम्रो भएको छ, मान्छेहरूमा आफै जागरुकता छ, मान्छे हामीलाई सोधिरहनु भएको छ। हाम्रा अरू गुरुहरूले पनि, अरू धेरै धर्मका जानकारहरूले पनि यो कुराहरू फैलाइरहनु भएको छ। त्यो राम्रो पक्ष भएको छ है। अब अर्को पूजापाठको सम्बन्धमा अहिले पनि घर घरमा मैले अघि पनि यहाँलाई जानकारी गराएँ, जे पर्यावरण पूजापाठ नामकरणहरू मेरो भोलि पनि निवारण गर्न जान्छ। अनि अरू पनि मान्छेले अनलाइनमा मृत्युहरू श्राद्धहरू सबै गरिरहनु भएको छ। आजभोलि चाहिँ के नयाँ सुरु आयो भने यो किन गर्नुपर्छ, यसको वैज्ञानिकता के हो, कारण के हो, यसको अर्थ के हो, मान्छेहरू जान्न थाले। त्यो मलाई एकदमै खुसी लागेको कुरा छ। हेर्नुहोस्, न्युयोर्कमा कतिजना तपाईँहरू धर्मगुरुहरू हुनुहुन्छ यसरी यसलाई पेसा बनाएर बस्नु भएको? हजुर, हामीले एक्ज्याक्ट गन्ती त गरेका छैनौँ। रिजुरमा मात्रै हामी 5-6 जना पण्डित छौँ। रिजुरमा मात्रै, ज्याक साइडमा 4-5 जना हुनुहुन्छ। सायद हामीले यसरी अलग गरेका छैनौँ। मेरो विचारमा कमसेकम 25 जना त हुनुहुन्छ होला जस्तो लाग्छ, 20-25 जना हुनुहुन्छ जस्तो लाग्छ मलाई न्युयोर्कभरिमा चाहिँ गुरुहरू है। अनि अर्को तपाईँलाई एउटा कुरा राखौँ कि यो दीपावलीको सम्बन्धमा भयो, जस्तो हाम्रो यो क्विन्सबरो प्रेसिडेन्टले हरेक वर्ष दीपावली कार्यक्रम गर्नुहुन्छ। 2-3 वर्षदेखि लगातारमा म फेथ लिडरको नाताले त्यहाँ दीपावलीमा जान्छु र त्यहाँ मन्त्रोच्चारणहरू गर्छु, मलाई अलिकति बोल्न दिन्छन्। त्यो बेला पनि हामी दीपावलीको कुरा गर्छौँ नि। अनि त्यो बेला धेरै मान्छेहरू त्यसमा चाहिँ यसको ज्ञान लिएर त्यसको कुराहरू पछि बाँड्नुहुन्छ। त्यो राम्रो पक्ष छ हाम्रो। म कृष्ण प्रणामी समाजको मान्छे, तपाईँलाई एउटा कुरा भनौँ, हाम्रो यो कृष्ण प्रणामी खास सबै हामी वैदिक सनातन धर्मावलम्बी हौँ। यसमा अनेक हाम्रा सम्प्रदाय छन्, त्यो मध्येमा कृष्ण प्रणामी सम्प्रदायमा पनि छु। आज दुनियाँमा 2 करोड कृष्ण प्रणामी छन् भनिन्छ होइन। पहिला सुरुमा के छ अवस्था नेपालीको भन्ने कुरामा म पहिला आउँदाखेरि चाहिँ एउटा गुजराती कम्युनिटीमा कथा बनाएको भागवतको 2003मा गुजरातीहरूकोमा गुजराती भाषामा कथा बनाएको भागवतको म नेसनल टेनेसीमा। अनि पछि म धेरै म नेपालीको। तपाईँहरूको यो कसरी अमेरिकामा आउनुभयो त्यसको बारेमा यही सेसनमा हामी फेरि अलिकति पछि चर्चा गर्छौँ। अहिले तपाईँले तपाईँले जुन सञ्चालन गर्नुभएको, तपाईँ जुन मन्दिरमा धर्मगुरुको चाहिँ पुजारीको रूपमा हुनुहुन्छ, त्यहाँ चाहिँ कस्तो प्रविधिका कति समूहका कस्ता मान्छेहरू आउँछन् पूजाका लागि? हार्दिक धन्यवाद विष्णु सर। म एनसिएससी जो नेपाली कल्चरल एन्ड स्पिरिचुअल सेन्टर अर्विङमा रहेको छ, यो डालसको नजिकै, डालस सहरको नजिकै। यहाँ चाहिँ जब अमेरिका आएँ, त्यहाँ आएको केही महिनादेखि नै त्यहाँ कहिले आंशिक रूपमा त अहिले वर्तमानको समयमा पूर्णकालीन रूपमा त्यहाँ भगवानको सेवा आराधना गरिरहेको छु। यो चाहिँ एक प्रकारले स्थापित भइसकेको, सबैको एउटा आस्थाको केन्द्र बनिसकेको, एउटा अमेरिकाभरि नै एउटा चिरपरिचित बनिसकेको एउटा विशिष्ट धार्मिक तीर्थस्थल जस्तो यो पशुपतिनाथ भगवानको मन्दिर छ। यहाँ चाहिँ सबै प्रकारले हामीले गणेश भगवान, सूर्य भगवान, दुर्गा भगवती एवं माता महालक्ष्मी, महासरस्वती, गायत्री, स्वयं पशुपतिनाथ भगवान र बुद्धदेव भगवान, अनि लक्ष्मीनारायण, राधाकृष्ण, सीताराम, हनुमान, दक्षिणकाली, नवग्रह देवताहरू सबैको स्थापना हामीले एउटै कक्षमा वरिपरि स्थापना गरेका छौँ। एकदम भव्य रूपमा भगवानलाई सजाएर बिहान बेलुकाका नित्य पूजा आराधनाका व्यवस्थाहरू यहाँ मिलाइएका छन्, जसमा प्रारम्भ कालदेखि नै हाम्रा आदरणीय नेपाली समाजका अग्रज व्यक्तित्वहरू जसले चाहिँ अतुलनीय योगदान गरेर यो नेपाली मन्दिरलाई चाहिँ एउटा उच्च स्थलमा पुर्याउनु भएको छ। यही मन्दिर अझै भक्तहरूको यति धेरै आवागमन हुन लागेको। अब अहिले त कोरोनाको कारणले अलिकति मन्द भएको छ, तैपनि पहिलेको अभ्यास हेर्दाखेरि 2-3 महिना 4 महिना अगाडिसम्मको अभ्यास हेर्दाखेरि यति धेरै भक्तहरूको यहाँ आगमन भएको थियो कि यहाँ भएका 200-300 पार्किङहरू पनि यी कम भएर अब यो मन्दिर चाहिँ साँगुरो भयो, यसलाई बृहत बनाउनु पर्दछ भनेर फेरि युलेस भन्ने ठाउँमा एउटा छुट्टै बिल्डिङ समितिले लिएको छ। एउटा बृहत
मन्दिरको योजना अगाडि सारेको छ, जसका लागि धेरै भक्तहरूको, धेरै आस्तिक जनहरूको त्यहाँ चाहिँ सहयोग तन मन धनले पूर्ण रूपले सहयोग पनि भएको छ। यो महामारी सुरु नभएको भए त यति बेलासम्ममा त्यहाँ मन्दिर स्थापना, मन्दिर बनाउने क्रम पनि सायद सुरु भइसक्थ्यो। सबै प्रकारका प्रशासनिक कामहरू पनि पुरा गरेर मन्दिर बनाउन तम तयार भएको अवस्था छ, बृहत मन्दिर बनाउनका लागि, जसमा छुट्टै पशुपतिनाथ भगवान, छुट्टै बुद्धको स्तूपा, अन्य देवताहरूको सबै व्यवस्था, हलहरू छुट्टै, यस्तो एउटा बृहत योजना ल्याएको छ। यो सबै कुराले के देखाउँछ त भन्दा नेपालीहरू लगायत यहाँ भएका जति पनि हाम्रो वैदिक धर्म, हिन्दू धर्मप्रति आस्था राख्ने सज्जनहरू हुनुहुन्छ, भक्तहरू हुनुहुन्छ, उहाँहरू अति नै आफ्नो संस्कृतिप्रति, आफ्नो संस्कारप्रति, आफ्नो धर्मप्रति अति नै संवेदनशील हुनुहुन्छ र आफूभन्दा दोस्रो पुस्ताका जो बालबच्चाहरू छन्, जो चाहिँ यौवन अवस्था प्राप्त गरिसकेका छन्, उनीहरूलाई कसरी हाम्रो संस्कारसँग परिचित गराउने, उनीहरूलाई संस्कारको बारेमा कसरी चाहिँ आस्तिक गराउने, हाम्रो परम्परालाई अमेरिकामा अनन्त कालसम्म कसरी अगाडि बढाउने भन्नेमा अहिलेका अभिभावकहरू अति नै चिन्तित भएर यो विषयलाई चाहिँ हामीले जसरी पनि सफल बनाउनुपर्छ भनेर लाग्नु भएको अवस्था छ, जसका लागि बिओटीमा सदस्यहरू बढ्ने क्रम छ, त्यस्तै गरी फाउन्डिङ मेम्बरमा सदस्यहरू बढ्ने क्रम छ, अन्य साधारण सदस्यहरू बढ्ने क्रम छ र विभिन्न प्रकारका धार्मिक कार्यहरू जस्तो विवाहका प्रसङ्गहरू भए, व्रतबन्ध, अनेक प्रकारका नित्य पूजाहरू, अनि आइतबार हामीले सबैको छुट्टी हुने, सबै आउन मन्दिरमा सक्ने अवस्था भएको हुनाले विशेष गरी आइतबारको दिनमा कुनै न कुनै कार्यक्रम मन्दिरकै तर्फबाट पनि राख्ने, अथवा मन्दिरका अरू कोही भक्तहरूले राख्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि अवसर दिने, अनि जति आउनु भएको छ सबैका लागि भोजनका प्रसादका व्यवस्थाहरू गर्ने, अनि स्कुल चलाउने, यी सारा कार्यहरू मन्दिरले गरेको देखिन्छ। यी सबै विषयलाई हेर्दाखेरि वास्तवमा आज अमेरिकामा बसेर पनि म 5 वर्ष भयो अमेरिका आएको, म नेपालमै बसिरहेको छु। नेपालमै एउटा विशाल तीर्थस्थलमा हामीहरू चाहिँ त्यो साधना गरिरहेका छौँ, पूजा आराधना गरिरहेका छौँ, जहाँ चाहिँ एउटा बृहत नेपालीहरूको सहयोग छ, साथ छ र यसलाई चाहिँ स्थापित गर्नका लागि सबै तम तयार हुनुहुन्छ, कटिबद्ध हुनुहुन्छ, यस्तो भान मलाई मन्दिरमा हुन्छ। त्यसले गर्दाखेरि म विश्वासका साथ के भन्न सक्छु भने वास्तवमा नेपालमा जति हाम्रो धार्मिक आस्था थियो, हामी जति पनि संस्कार हामीले बचाउनु पर्छ भनेर चाहिँ चिन्तित हुन्थ्यौँ, त्योभन्दा बढी चिन्तित, त्योभन्दा बढी आस्थाका साथमा यो प्रदेशमा चाहिँ हामीले हाम्रो संस्कारलाई बचाउनु पर्छ भन्नेमा सबै नेपालीहरू कटिबद्ध भएर लाग्नु भएको छ, आफ्नो कर्तव्यका साथ लाग्नु भएको छ। त्यही अनुसार नै हाम्रो टेक्ससमा यो डालसमा पनि नेपाली मन्दिरमा पनि भक्तहरूको उपस्थिति रहन्छ र यो महामारी भन्दा पहिलेको अभ्यासलाई हेर्दाखेरि त यहाँ भनौँ न हामी 6 जना गुरुहरू एउटै मन्दिरमा चाहिँ जहाँ व्यस्त भएका छौँ, सबैलाई सेवा दिन तैपनि धौधौ परेको छ भने यो त अति नै भक्तहरूको उत्साह, एउटा चाहिँ धर्मप्रतिको प्रेम, श्रद्धा अति नै धेरै छ भन्नेमा म विश्वास गर्छु। यो नयाँ पुस्ताका नेपालीहरू अथवा बालबालिकाहरू भनौँ, अझ हामीले भन्दा नेपाली मूलका अमेरिकन भनौँ न, जो अमेरिकामै जन्मिएका नेपाली मूलका बालबालिकाहरू छन्, उनीहरूप्रति कतिको लगाव छ, कतिको चासो छ, उनीहरू तपाईँको मन्दिरमा कतिको आउँछन्? पहिले त त्यति धेरै उपस्थिति भएको देखिँदैन थियो, तर केही 1-2 वर्ष अगाडिदेखि हुन त नेपाली समाज टेक्सासले धेरै पहिलेदेखि नै यहाँ समरको समयमा समर क्याम्प भनेर नेपालदेखि अन्य स्थानदेखि पनि विभिन्न विद्वानहरूलाई, गुरुदेवहरूलाई बोलाएर यहाँ विभिन्न प्रकारका ट्रेनिङहरू दिने, आध्यात्मिक कक्षाहरू सञ्चालन गर्ने, विभिन्न प्रकारका नृत्यका विषयहरू भए, योगका विषयहरू, प्राणायामका विषयहरू, धर्मका विषयहरू, नेपाल परिचयका विषयहरू, यस्ता विषय जानकारी गराउने यो क्रम पहिलेदेखि नै गर्दै आएको। त्यसमा पनि हाम्रो आदरणीय विद्वत शिरोमणि डाक्टर चिन्तामणि योगी गुरुज्यू 2-3 वर्षदेखि क्रमशः यहाँ हरेक समरमा, अन्य पनि फुर्सदको समयमा नेपालीहरूको आग्रह अनुसार यहाँ आएर विभिन्न प्रकारका यस्ता शिविरहरू सञ्चालन गर्नुभएको। यी विषयहरू जब सुरु हुन लागे तब त युवाहरू पनि अति नै उत्सुकताका साथ हामी स्वयंसेवा गर्छौँ, यहाँ चाहिँ हामीलाई यस्तो अवसर दियोस् भनेर चाहिँ आउने क्रम बढ्दो छ विष्णु सर, जसले गर्दाखेरि हामी अति उत्साहित भएका छौँ। यो एक पुस्तामा मात्रै पक्कै सीमित हुँदैन, दोस्रो तेस्रो पुस्तामा पनि यो हाम्रो संस्कारलाई, हाम्रो रीतिरिवाज, परम्परा, हाम्रो हिन्दू धर्मको वैज्ञानिकतालाई स्वीकार गर्दै अगाडि बढाउनका लागि युवा पुस्ताहरू पनि अग्रसर हुनुहुन्छ भन्नेमा चाहिँ सबै नेपालीहरू यहाँ विश्वस्त हुनुहुन्छ, अभिभावकहरूले पनि चासो दिएको देखिन्छ। हजुर, म मेघराज गुरुतर्फ फेरि पनि आउनेछु। अहिले म पिपलमणि सिगिलतर्फ लागेँ। तपाईँ रहेको क्षेत्रमा चाहिँ कस्ता कस्ता भक्तजनहरू आउनुहुन्छ
धन्यवाद विष्णुजी। म न्युयोर्कको लङ आइल्यान्डको हिक्सभिल भन्ने ठाउँमा बस्छु। यो लङ आइल्यान्डमा दुईटा सफक र नासु दुईटा काउन्टी छन् र यो दुवै क्षेत्रमा बस्ने नेपालीहरूको लङ आइल्यान्ड नेपाली समाज भन्ने संस्था छ र यो संस्थाले आदि समयमा सांस्कृतिक हिसाबले नेपालीहरूलाई जोड्ने किसिमको काम गर्छ। यहाँ त्यस्तो कम्युनिटी सेन्टर अथवा मन्दिर बनिसकेको अवस्था भने छैन, तर धेरै नेपालीहरूलाई जोड्ने काम लङ आइल्यान्ड नेपाली समाजले गरेको छ। र म संलग्न भएको संस्था चाहिँ अफगान हिन्दू एसोसिएसन हो। यसलाई अर्को नाम आसामाई हिन्दू मन्दिर पनि हो। र 80 भन्दा पहिला 1980 भन्दा पहिला अफगानिस्तानमा जब रसियाको प्रवेश भयो अनि फेरि तालिबानहरूको पनि उत्पत्ति भएर तालिबान र रसियाको बीचमा द्वन्द्व हुँदाखेरि त्यहाँबाट शरणार्थीका रूपमा जति हिन्दू त्यहाँ थिए मन्दिरका साथ पूजा आजा गरेर सनातन रूपमा बसेका हिन्दूहरू त्यहाँबाट विस्थापित हुन पुगे। कोही भारतमा पुगे, कोही जर्मन पुगे, कोही क्यानाडा पुगे र कोही यहाँ अमेरिकामा आए। र अमेरिकामा आएका हिन्दूहरू जो अफगानिस्तानबाट विस्थापित भएका थिए शरणार्थीका रूपमा, उनीहरूले स्थापना गरेको अफगान हिन्दू एसोसिएसन कम्युनिटी सेन्टर अन्तर्गत म संलग्न छु। र त्यहाँ सबै देशबाट अफगानिस्तानका, नेपाल, भारत, बङ्गलादेश अनि यता गयाना, सुरिनाम आदि क्यारिबियन कन्ट्रीहरूबाट विश्वका सबै जसो देशहरूबाट भक्तजनहरू हाम्रो मन्दिरमा आउँछन्। त्यहाँ पूजा आजा अर्चना अनि त्यसपछि लङ्गर, भोजन प्रसाद आदि विविध सेवा मन्दिरमा हुन्छ। यो एउटा नौलो विषय नेपाली हिन्दू र अफगानिस्तानबाट जो अमेरिका आएर बसेका छन् हिन्दूहरूको चाहिँ यो कल्चर कतिको मिल्छ, कतिको फरक हुन्छ? विष्णुजी, यहाँले उठाउनु भएको प्रश्न अत्यन्त सान्दर्भिक छ। हजुर, यहाँले उठाउनु भएको कुरो अत्यन्त सान्दर्भिक छ। यो वैदिक सनातन परम्परा जुन जुन देशमा पुगे पनि त्यसको पद्धति एउटै जस्तै हो। जस्तै भारतमा अभ्यास, नेपालमा अभ्यास, अफगानिस्तानमा अनि यता गयाना, सुरिनाम, त्रिनिदाद आदि यताका देशहरूमा र विश्वमा जहाँ पनि एकै किसिमको पद्धति हो, तर केही सामान्य फरकहरू हुन्छन्। र अफगानिस्तान र नेपालमा चाहिँ धेरै किसिमको समानताहरू मैले देखेको छु। एकाध भिन्नता बाहेक, जस्तै विवाह गर्ने अनि त्यसपछि विवाहमा भोज भतेर गर्ने एक ठाउँमा बनाएर अनि त्यसपछि बसेर खाना खाने अनि त्यसपछि त्यसमा चाहिँ टीका लाउन जानेदेखि लिएर पूजा पाठका अनि रीतिरिवाजका अनि सांस्कृतिक कुराहरू पनि धेरै मिल्दोजुल्दो रहेको जस्तो पाएँ। किनभने अफगानिस्तान पनि अलि पहाडी एरियातिर पर्छ र नेपाल पनि अलि पहाडी एरियातिर पर्छ र यो हिसाबले अफगानिस्तानको र नेपालको धेरै सांस्कृतिक विषयहरू मिल्दाजुल्दा रहेको पाइन्छ। र यसैमा म फेरि जोड्न चाहेँ, जस्तै म यो मन्दिरका अतिरिक्त यहाँ नासु काउन्टीको सुप्रिम कोर्ट छ, त्यहाँ जजहरूले मल्टिफेथ लिडर को एउटा समिति बनाएको छ। त्यहाँ सबै धर्महरूको राय सङ्कलन गर्ने, सुझाव लिने जजहरूले, र त्यस्तो समितिमा पनि यहाँको कोर्ट सिस्टमहरूका बारेमा, हाम्रो धार्मिक मान्यताहरूले कसरी प्रभाव पार्न सक्छन् भन्ने विषयमा चिन्तन हुन्छ। त्यसै गरी 2वटा नर्सिङ होमहरूमा संलग्न छु। यो च्याप्लिन भन्ने यसको यहाँ सम्भवतः यो इन्टरनेटको कारणले केही समस्या आएको देखिन्छ। यसै गरी यहाँका विद्यालयहरू अनि यहाँका विश्वविद्यालयहरू जति छन्, जति रिसर्चहरू हुन्छन्, त्यहाँका प्रोफेसरहरू पनि हामीसँग मन्दिरसँग आएर धेरै ज्ञान गुणका कुरा लिन्छन्। यसरी हेर्दाखेरि हाम्रो वैदिक सनातन धर्ममा, शिक्षामा, संस्कृत साहित्यमा, संस्कृत धर्म शास्त्रमा र हाम्रो रहन सहनमा रहेका कुराहरूको अहिले अलि धेरै अनुसन्धानात्मक विधिबाट जिज्ञासुहरूले हेरिरहेको कुरा मैले पाएको छु र यो हिसाबले चाहिँ यहाँका प्र्याक्टिसहरू
अत्यन्त उत्साहजनक रूपमा अगाडि बढिरहेको मैले भेटेको छु विष्णुजी। हजुर, थोरै यहाँ यो इन्टरनेटको सम्भवतः स्पिडको कारणले बिचमा थोरै समस्या आएको जस्तो देखिएको छ, तर अहिले म ठिकै देखिरहेको छु, सब ठिकठाकै। अहिले हामी अमेरिकाबाट यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अमेरिकामा नेपाली अथवा समग्र हिन्दूहरूको अवस्था कस्तो छ र अहिले यो कोरोना सङ्क्रमणपछि कसरी पूजाआजा भइरहेको छ, कतिको प्रभावित भएको छ, कसरी चाहिँ नियमित यो नित्यकर्म पूजापाठ भइरहेको छ भनेर हामी यो छलफल गरिरहेका छौँ, संवाद गरिरहेका छौँ दुर्बिन संवादमा। र आज यो मेरो संवादमा हुनुहुन्छ पिपलमणि सिग्देल, संयोजक हुनुहुन्छ उहाँ विश्व अध्यात्म केन्द्र न्युयोर्कका। यसै गरी उद्धव शास्त्री हुन्छ, उहाँ अध्यक्ष कृष्ण प्रणामी समाज न्युयोर्क। र यसै गरी मेघराज निउरोला हुनुहुन्छ श्री पशुपतिनाथ बौद्ध मन्दिर डल्लास टेक्सासबाट। हामी यो छलफल निरन्तर नै राख्नेछौँ। र यो अहिले जुन यो कोरोना सङ्क्रमण पछि र अगाडिको पूजा पद्धतिमा के कस्तो फरक छ भन्ने विषयमा नि हामी कुरा गरिरहेका थियौँ अहिलेसम्म। म फेरि पिपलमणितिर जान्छु तपाईँसँग। यो जुन यो कोरोनाको कहरमा तपाईँहरूले चाहिँ कसरी यो हिन्दू अध्यात्मको बारेमा चर्चा परिचर्चा गरिरहनु भएको छ? धन्यवाद विष्णुजी। अहिले यो कोरोनाको समयमा हामीले समय अनुसार, परिस्थिति अनुसार यस्तो विष निक्लिसकेपछि सबै देवी देवताहरूमा हाहाकार भयो। अब त विश्वको विध्वंस हुने भयो। विषले समस्त संसारलाई ध्वस्त गर्ने भयो। अब के गर्ने भनेर देवी देवताहरू भागाभाग गरेर महादेवको शरणमा पुगेको कुरा कथा सबै जान्नुहुन्छ। अर्थात् समय र परिस्थितिले कहिलेकाहीँ अत्यन्त कठिन मोडहरू आयो भने, कालकूट जस्तो विष आयो भने, कालकूट त अझ देखिने अवस्थामा धुवाको रूपमा प्रकट भएको थियो, त्यस्ता खाले अनेक नकारात्मक तत्त्वहरू, नकारात्मक ऊर्जाहरू आयो भने हामी कसरी बच्न सकिन्छ, त्यो बच्नका लागि हामी बच्दै र अगाडि बढ्दै जानुपर्छ। त्यसैले हामी कतिपय सेवाहरू आजभोलि यो यस्तै फोन मार्फत, जुम प्रविधि मार्फत हामी पूजापाठ पनि गर्छौँ। त्यसरी हामीले समय अनुकूल, सुरक्षित हुँदै, परिवर्तित हुँदै, हामीले धर्मलाई पनि अलिकति सुधार गर्दै, हाम्रो पद्धतिलाई पनि समय अनुकूल सुधार गर्दै, ज्ञान र विज्ञानलाई जोड्दै, योग गर्दै, साधना गर्दै हामीले सेवा पुर्याउनु पर्ने जरुरी हुन्छ। जस्तै नर्सिङ होमहरूमा चाहिँ मैले यहाँ जुमबाट प्रार्थना गर्छु र नर्सिङ होममा त्यो जुम प्रविधिको सबै बिरामीहरूको कम्प्युटरमा म्यानेजमेन्टले लगाइदिन्छन् र बिरामीहरू बेडमा बसेर प्रार्थना सुनिरहेको देखिरहेको अवस्था छ। त्यसै गरी न्युयोर्कका मेयरले हरेक हप्ता विभिन्न धर्मका गुरुहरूको सन्देश, किनभने अहिले डाक्टर नर्सहरू जति पनि स्वास्थ्य सेवामा लागिरहनु भएको छ, उहाँहरू आफ्नो ज्यानलाई बाजी थापेर सेवा गरिरहनु भएको छ, उहाँहरूको लागि पनि प्रोत्साहन गर्दै र जति पनि यो कोरोनाका कारण दिवंगत हुनुभयो उहाँहरूलाई शान्तिका लागि, आत्माको चिर शान्तिको लागि प्रार्थना गर्दै र जो बिरामी हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामीले यो सन्देश मार्फत, न्युयोर्कका मेयरको अफिस मार्फत सबैलाई यो सन्देश दिने काम भएको छ। त्यसै गरी विश्व अध्यात्म केन्द्रका माध्यमबाट हामीले विश्वभरि रहनुभएका गुरुहरू तथा भक्तजनहरूका माध्यमबाट धेरै मन्त्रहरू, खास गरी रोगा न शेषा न पहंसि तुष्टा रुष्टा तु कामान् सकलान् अभीष्टान् त्वमाश्रितानां न विपन्नराणां त्वमाश्रिताय श्रयतां प्रयन्ति। यो जति पनि रोग व्याधिहरू छन्, भगवानको कृपा रह्यो भने, भगवानबाट दृढ इच्छा शक्ति प्राप्त भयो, सकारात्मक ऊर्जा प्राप्त भयो भने हामी जस्तो सुकै विपत्तिहरूको पनि सामना गर्न सक्छौँ र हामी यस्तो कोरोना लगायतका भाइरसहरूका विरुद्धमा पनि विजय हुन सक्छौँ भन्ने जस्तो सन्देश दिँदै जप यज्ञ आदि पनि हामीले सञ्चालन गर्यौँ। यस्तै गतिविधिहरू गर्दै हामी
जोडिने प्रयास गरेका छौँ भक्तजनहरूको, र हामी आफै पनि स्वयं पनि कसरी आध्यात्मिक ऊर्जा विकसित गर्न सक्छौँ भनेर हामी लागिरहेका छौँ। किनकि यो शरीरको सञ्चालन मनले गर्छ र मनलाई पनि सञ्चालन अध्यात्मले गर्छ। त्यसैले हामी अध्यात्मको माध्यमबाट ऊर्जा सञ्चालन गर्न सक्यौँ भने हाम्रो मन पनि स्वस्थ हुन्छ। डिप्रेसन आदि अनेक किसिमका रोगहरूबाट पनि हामी बचाउन सक्छौँ। साथसाथै शरीरमा आउने अनेक रोगहरू पनि हामी अध्यात्मबाट बचाउन सक्छौँ भनेर यही किसिमको जागरण हामीले गरिरहेका छौँ। पिमलजी, एउटा मैले यस प्रसङ्गमा थोरै जोड्न चाहेँ। जस्तै यो तपाईँले जुनको प्रविधिबाट घरमा बसेर हस्पिटलका बिरामीहरूको लागि चाहिँ स्तोत्र पाठ गर्छु, सन्देश दिन्छु भन्नुभएको छ। यसमा अलिकति बताउनुहोस् न, यो कस्तो हो, किन यसरी सुरु भयो, कसले सुरु गराएको हो यो, र कस्तो खालको नर्सिङ होम हो त्यो? यो चाहिँ मन्दिरबाट चाहिँ हरेक जति पनि पहिला हुने पूजा पाठ प्रार्थनाहरू अहिले यहाँको निषेधित भएको हुनाले धेरै मानिस जम्मा हुन नपाउने भएकोले र मन्दिर अहिले बन्द रहेको अवस्थामा जुम मार्फत सबै घर घरमा रहेर भक्तजनहरूले हेर्न पाउने, पूजा पाठमा हुन पाउने सुविधा एउटा छ। अर्को जुन नर्सिङ होममा म च्याप्लिनको रूपमा, प्रार्थना गुरुको रूपमा म नर्सिङ होममा संलग्न छु, त्यहाँ चाहिँ यहाँ जुम प्रविधिबाट मैले सन्देश दिन्छु। यस्तै तपाईँले अहिले गर्नुभएको तपाईँ मात्रै हो कि सबै धर्मको त्यस्तो प्रार्थना गरिन्छ कि कस्तो खालको नर्सिङ होम? नर्सिङ होमहरूमा यहाँ अमेरिकामा एउटा च्याप्लिन भन्ने सिस्टम छ, नेपालमा त्यो भए जस्तो मलाई लाग्दैन। नेपालमा चाहिँ धामी भने जस्तो होला, तर यहाँ चाहिँ डाक्टरले उपचार गरिसकेपछि यहाँको अस्पतालको म्यानेजमेन्टहरूले के निष्कर्ष निकालेका छन् भने केवल औषधि मात्रै, केवल डाक्टरको उपचार मात्रै रोगीलाई निको पार्ने साधन होइन। रोगीलाई निको पार्नका लागि उनीहरूको परिवारको सहानुभूति पनि जरुरी हुन्छ। साथसाथमा धर्मगुरुहरूको सहानुभूति, धर्मगुरुहरूको प्रार्थना, भगवानको आशीर्वाद त्यतिकै आवश्यकता हुन्छ भनेर हरेक अस्पतालहरूमा, नर्सिङ होमहरूमा त्यस्तो धार्मिक गुरुहरूको सेवा राखिएको हुन्छ। साथसाथमा सङ्गीतको पनि राखिएको हुन्छ। जस्तै काहीँ चाहिँ नियुक्ति गरेरै राखिएको हुन्छ भने कतै भिजिटिङको रूपमा राखिएको हुन्छ। जस्तै म कतिपय यहाँ नर्सिङ होम र अस्पतालहरूमा भिजिटिङको रूपमा जान्छु र त्यहाँ जति जति हिन्दू धर्मका बिरामीहरू हुनुहुन्छ, वृद्धाश्रममा हुनुहुन्छ, उहाँहरूको आध्यात्मिक आवश्यकताहरू, उहाँलाई चाडपर्वहरूको बारेमा जानकारी चाहिन्छ कि, अथवा तिथिमितिहरूको बारेमा सोध्नु छ कि, अथवा धर्मको कुनै शास्त्रको अर्थ, शब्दको अर्थ या श्लोकको अर्थ सोध्नु पर्ने छ कि, त्यो विषयमा पनि हामी आवश्यकताहरू अस्पतालमै गएर पुरा गर्छौँ र उहाँहरूका लागि हामी अस्पतालमै गएर प्रार्थना गर्छौँ। त्यो सिस्टम चाहिँ पहिला थियो, तर अहिले चाहिँ त्यो जुमले अस्पतालको टिभीमा जोड दिएपछि, जस्तै म यहाँ बसेर प्रार्थना गर्छु, तर जो बिरामी अस्पतालको बेडमा हुनुहुन्छ उहाँहरूले चाहिँ टिभी मार्फत नै उहाँ सुन्न सक्नुहुन्छ। यस्तो प्रविधि कहिलेबाट सुरु भएको रहेछ अमेरिकामा? यो च्याप्लिनको पुरै इतिहास चाहिँ धेरै पहिलादेखि नै हो। अस्पतालहरूमा अरू धर्मका त नियुक्ति गरेर, जसरी डाक्टरलाई नियुक्ति गरेर राखेको त्यस्तै च्याप्लिनलाई पनि नियुक्ति गरेर उनीहरूलाई कोठा दिएर राखिएको हुन्छ। जहाँ जहाँ हिन्दू का पेसेन्ट्सहरू धेरै हुनुहुन्छ त्यहाँ चाहिँ पे गरेरै राख्ने पनि चलन हुन्छ, र जहाँ अलिक कम हुन्छ त्यहाँ चाहिँ भिजिटिङको रूपमा, स्वयंसेवकहरूको रूपमा पनि राख्ने चलन हुन्छ। र यो चाहिँ यहाँ केवल विज्ञानले मात्रै होइन, अध्यात्मले पनि अध्यात्म चाहिन्छ भन्ने कुराको स्वीकार चाहिँ यहाँ भएको मैले देख्छु। त्यो चाहिँ अत्यन्त सकारात्मक कुरो हो हाम्रो लागि। हजुर, म पिपलमणिजीसँग फेरि पनि आउँछु। अहिले म उद्धव शास्त्री न्युयोर्कमा हुनुहुन्छ, उहाँ पनि न्युयोर्कको रिजुडमा, उहाँतर्फ लागेँ। अब हामी अलिकति कुरा गरौँ। जस्तै कतिपय व्यक्तिहरू, अमेरिकामै रहेका व्यक्तिहरू अथवा चाहिँ नेपालमा रहनुभएका हाम्रा दर्शकहरू, आफन्तहरूलाई हुन्छ, ओहो अमेरिकामा हिन्दू मन्दिर, हिन्दू पूजापाठ कसरी भइरहेको होला भनेर। कसरी आउनुभयो तपाईँ यो यात्रामा, र यो जुन यो मन्दिरमा पूजापाठ गर्ने जुन यो पेसा छ त्यो पूर्णकालीन रूपमा अपनाउन कतिको सजिलो छ, कतिको अप्ठ्यारो छ, त्यही मात्रै काम गरेर परिवार पाल्न पुग्छ कि पुग्दैन, कस्तो छ तपाईँको अवस्था? हजुर, धन्यवाद विष्णु सर। खास गरेर म 2003 मा नेसभिलको टेनेसी राज्यमा, यहाँ न्युयोर्कमा होइन, टेनेसी राज्यमा म श्रीमद् भागवतको कथा भन्न आएको थिएँ। म नेपाली भाषा बाहेक गुजराती र हिन्दीमा राम्ररी पढ्न, बोल्न, लेख्न, लगातार बोल्न सक्छु। म पहिलोपल्ट चाहिँ गुजराती कम्युनिटीमा कथा भन्न आएको थिएँ भागवतको। यता मैले गुजरातमा पनि पढेको हुनाले
अनि त्यहाँ बस्दा खास गरेर धेरै गुजराती हिन्दूहरूको पूजाहरू गराउँथेँ। नेपालीहरू कम्ती हुनुहुन्थ्यो। मैले 2-3 वर्ष त्यहाँ पूजा गराउँदा धेरै नेपालीहरूसँग परिचय भयो। पछि म यता न्युयोर्क आएँ 2013बाट लगातार रूपमा। सुरुका दिनहरूमा नेपालीको उपस्थितिको कुरामा म भारतीय र नेपालीको बराबर पूजा गराउँथेँ। आजभोलि म नेपालीको मात्रै पूजा गराउँछु। अघि जस्तै मेघराज गुरुले भन्दै हुनुहुन्थ्यो पहिला नेपालीहरू कम्ती भेटिन्थे। आजभोलि मलाई लागेको राम्रो पक्ष के छ भने विदेशमा भएका नेपालीहरू नेपालमा भन्दा यहाँ भएका नेपालीहरूलाई हाम्रो संस्कृति हराउला कि, हाम्रा केटाकेटीले हाम्रो धर्म नबुझलान् कि भन्ने खुब ठुलो चिन्ता छ। यसैले उहाँहरू पूजामा, जस्तो मलाई लागेको न्युयोर्कमाको सम्बन्धमा भन्ने हो भने यहाँका समस्त नेपाली प्राय नेपालीहरूलाई वर्षमा एकपल्ट मात्रै भने घरमा सत्यनारायणको पूजा लगाउनुपर्छ, हवन गर्नुपर्छ। अनि श्रावणमा मिले श्रावणमा, अन्यथा अरू बेला भने एकपल्ट रुद्री गर्नुपर्छ भन्ने मान्यता छ। अनि मैले मान्छेलाई टटो खोल्छु किन यस्तो रहेछ भावना भनेर बुझ्दाखेरि उहाँहरू भन्ने गर्नुहुन्छ, हामीले गरेनौँ भने हाम्रा बच्चाले पछि गर्दैनन्, हाम्रो श्राद्ध गर्दैनन्। धेरै मान्छेले मलाई त्यो कुरा भन्नुभएको छ। त्यो एउटा राम्रो कुरो हो। खास रिजुरको सम्बन्धमा भनौँ, हामी स्वस्थानी हामीले 2013बाट पहिला यहाँ स्वस्थानीको कार्यक्रम सुरु भएको थियो। म यहाँ पहिला 2012मा आएको न्युयोर्कमा। मान्छेहरू तितर थिए। अब यी मान्छेहरूलाई एक ठाउँ गर्ने केले भन्दा यसो त्यो 12मा मैले हेरेँ, धेरै मान्छेहरू स्वस्थानीको व्रत बस्दा रहेछन्। यिनलाई यही बेला एक ठाउँ गर्नुपर्छ भन्ने विचार गरेर स्वस्थानी कार्यक्रम हामीले चलायौँ। धेरै मान्छेहरू आउनुभयो। त्यसमा तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो स्वस्थानी कार्यक्रममा बुढाबुढी भन्दा धेरै युवा युवतीहरू हुनुहुन्छ। रिजुरको सम्बन्धमा भन्ने हो भने यहाँका सबै युवा युवतीहरूलाई जो हामी पशुपतिमा बोल्ने आदि छ नि, जय शिव शङ्कर शम्भु जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगधीश ओम हर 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 महादेव। यहाँको सबै युवा युवतीहरूलाई रिजुरको मोस्टली 79% युवा युवतीले यो आरती पुरै याद छ। अनि मैले कहिलेकाहीँ म बाहिर नि हेर्छु नि त। एक दिन म सब्जी किन्न, तरकारी किन्न एउटा बजारमा गएको थिएँ। 2टा युवाहरू मेरो अगाडि हुन्थ्यो। उहाँले मलाई देख्नु भएको थिएन। उनीहरू एकअर्कामा कुरा गर्दाखेरि एउटाले एक लाइन आरतीको बोले। मलाई यति खुसी लाग्यो, वाह, नेपालमा धेरै राम्रो संस्कार यहाँका बच्चाहरूले ल्याए। यो भगवानको अनुकम्पा पनि हो। यसरी पूजापाठहरू भइरहेका छन्। म यहाँ अब तपाईँले कुरा सोध्नुभयो घर चल्ने। आजभोलि म अरू कुनै जब गर्दिनँ। खास गरेर म न्युयोर्कमा यहाँ अहिले हाम्रो कृष्ण प्रणामी समाज छ हिन्दूहरूको। यसमा हामी महिनामा एकपल्ट या 2पल्ट सत्सङ्ग गर्छौँ घर घरमा। त्यहाँ पनि हामी भजन 2-3 घन्टाको 4 घन्टाको कार्यक्रम गर्छौँ। भजन कीर्तन सँगै अलिकति धर्मशास्त्रका चर्चा। अनि खास बच्चाहरूलाई रामत यो नृत्यहरू सिकाउँछौँ, डडिया रामतहरू, धार्मिक नृत्यहरू। त्यसमा नि भजनमै नाचहरू हुन्छन्। त्यो अलावा रिजुर नेपाली समाजको यो दुर्गा मन्दिर भन्ने छ हाम्रो यहाँ, तपाईँलाई सबैलाई थाहा छ। यसमा चाहिँ पूजा चाहिँ अर्को भाइले गर्नुहुन्छ अहिलेलाई, नत्र हामी पहिला मै गर्थेँ। ठुल्ठुला कार्यक्रमहरू सबै हाम्रा चाडपर्वहरू, मुख्य चाडपर्वहरूमा हामी त्यहाँ कार्यक्रमहरू गराउँछौँ। यसमा पनि विशिष्ट मान्छेहरू, धेरै धर्मका सबै मान्छे, सबै एउटा मान्छेलाई के हुँदो रहेछ भने नेपालीहरूलाई चाहिँ एकपल्ट मन्दिर पुग्नुपर्छ है, हप्तामा चाहिँ एक दिन मन्दिर पुग्नुपर्छ भन्ने भाव हुँदो रहेछ। त्यो भएर धेरै मान्छेहरू आउँछन्। अनि अर्को अब म घर घरमा पनि पूजाहरू गराउँछु। अहिले मैले भने म नेपालीहरूको मात्रै पूजा गराउँछु, भारतीयहरू गर्न भ्याउँदिनँ। मेरो नगर्ने कुनै कारण छैन। घर घरमा न्युयोर्कमा चाहिँ अब खास हाम्रो म बस्ने क्विन्स काउन्ट्री हो। यो क्विन्समा यता ब्रुकलिनमा यहाँनिर पूजापाठ हुन्छन्। यी पूजापाठहरूमा यता सबैतिर घर घरमा पनि हामी पूजा गर्न जान्छौँ। घर घरमा मान्छेहरूले गर्ने पूजाहरूमा मन्दिरमा आउने त्यत्तिकै आउँछौँ, घर घरमा पूजा हुन्छन्। अनि यता कता आजभोलि चाहिँ यता कता यो क्विन्सबाट प्रेसिडेन्ट, ब्रुकलिनबाट प्रेसिडेन्टले यिनीहरूको मिटिङ राख्छन्। त्यो मिटिङमा फेथ लिडरको नाताले मलाई पनि जोड्नुहुन्छ। समस्या के भएको हो? हजुर, त्यो मिटिङमा पनि म जान्छु। त्यो मिटिङमा पनि त्यही हाम्रो हिन्दू धर्मका कुराहरू, प्रार्थनाहरू, आत्मबलले के काम गर्छ भन्ने छ। म वैदिक मन्त्रहरू उच्चारण गर्दै कहिलेकाहीँ मान्छेहरूलाई सजिलोको लागि चाहिँ कमसेकम मान्छेहरूलाई एकदम टेन्सन भयो, एकदमै मान्छे विचलित भयो भने मान्छेहरूलाई म कीर्तन गर्नुहोस्, कीर्तन गर्न सजिलो छ हाम्रो मान्छेहरूलाई। शास्त्रमा पनि नाम संकीर्तनको ठुलो महत्त्व गरिएको छ। मान्छेहरूलाई आत्मबल बढ्नका निमित्त, भगवानको कृपा प्राप्तिका निमित्त पनि यो कीर्तनको महत्त्व छ। यसैले हामी कीर्तनहरू गराउँछौँ, राम्रै कीर्तन हुन्छन्।
अर्को तपाईँले घरबार चल्ने कुरा गर्नुभयो। म पूजापाठ बाहेक अरू कामै गर्दिनँ। हेर्नुहोस्, यसमा साँच्चै नआटी भन्नुपर्छ, यसमा इन्कम पनि राम्रो छ, ढाट्नै पर्दैन, राम्रो इन्कम छ। बरु नेपालमा हामीलाई म पढ्ने ठाउँमा चाहिँ अलिक धेरै अरू समुदायका मान्छे हुन्थ्यो। हामीलाई पहिला पढ्दाखेरि केटाकेटीहरूले अलिक त्यो साथीभाइहरूले अलिक जिस्काउँथे क्या, बाहुनको छोरो भनेर है। यसमा त एउटा जोडौँ, मेरो बाबु, मेरो एउटा छोरा छ, उसलाई मैले पहिला संस्कृत पढाउन चाहन्थेँ, उसले पढ्ने अघि कुरा गरेको थियो, पछि अलिक जिस्काएपछि नपढ्ने भन्यो थियो होइन। त्यो यहाँ अमेरिकामा चाहिँ यो संस्कृत पेसाप्रति, पण्डित पेसाप्रति, धर्मगुरुहरूप्रति राम्रो सम्मान छ, इन्कम पनि राम्रो छ, ढाँट्नु हुँदैन, राम्रो कमाइ छ, मजाले घरबार चल्छ, राम्रो प्रोफेसनल मान्छे कमाइ छ। हजुर, म मेघराज निरोलातर्फ गएँ। टेक्सासमा चाहिँ कस्तो छ? विष्णु सर धन्यवाद पुनः। हाम्रो उद्धव गुरुले बडा रमाइलो विषयवस्तु प्रस्तुत गर्नुभयो। वास्तवमा आजको समयमा हेर्नुपर्दा पूजा पाठका जो प्रसङ्गहरू छन् यहाँ कुनै कमी भएको देखिन्न। हामीले करिब 2 महिना जति मन्दिर भक्तहरूका लागि पूर्ण रूपले बन्द गरेका थियौँ, केवल गुरुजी जाने, बिहान बेलुकाको पूजा आराधना गर्ने। यसका बिचमा पनि जो भक्तहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ कसरी हुन्छ त हामीले हाम्रा कर्महरू कसरी गर्न पाउने भन्दा हामीले ल्यापटपलाई अगाडि राखेर मन्दिरकै फेसबुकको म्यासेन्जरमा एउटा ग्रुप बनाएर जति पनि कर्ताहरू हुनुहुन्थ्यो, जस्तो रामनवमी आयो, रामनवमीमा 2-3 कर्ताहरू, 2-4 जना कर्ताहरू भन्नुभयो भगवान रामको पूजाका लागि, हामीले उहाँहरूको ग्रुप बनाएर उहाँहरूलाई फेसबुक म्यासेन्जर मार्फत भिडियो कल गऱ्यौँ। सबै कर्ताहरूलाई चाहिँ प्रत्यक्ष त्यहाँ उपस्थित गरायौँ भने पूजा समितिको फेसबुकबाट अरू भक्तहरूका लागि लाइभ गऱ्यौँ अनि रामनवमीका उत्सवहरू मनायौँ। त्यसै गरी हनुमान जयन्ती आयो, त्यसै गरी अन्य कर्ताहरू भन्नुभयो, उहाँहरूलाई चाहिँ आफ्ना घरबाटै हामीले कर्ताका रूपमा सहभागी गरायौँ। उहाँहरू कर्ता बनेर जसरी गुरुले मन्दिरमा पूजा गराउने व्यवस्था गर्नुहुन्छ त्यो अनुसार आफूले घरमा पनि पूजा गर्नुभयो। लगायत जति पनि हाम्रा कार्यक्रमहरू जो वार्षिक क्यालेन्डर अनुसारका कार्यक्रमहरू छन्, तिथिहरू छन्, पर्वहरू छन्, चाडहरू छन्, यी सबैमा हामीले बन्दको समयमा पनि अनलाइन मार्फत कर्ताहरूलाई प्रत्यक्ष यसरी नै जसरी जुममा हामी प्रत्यक्ष छौँ ल्याएर उहाँहरूलाई पूजा गरायौँ र सबैका लागि पनि त्यो लाइभ मार्फत हामीले सबैलाई जानकारी गरायौँ। भने कतिपय बिचमा यस्ता विषय आए जस्तो नामकरणको कुरा आयो। अब नामकरण त जहाँ चाहिँ बच्चा जन्मिएको छ त्यो घरमा गएर होम हमादी गर्नुपर्ने, यी सबै परिस्थितिले गर्दा गर्न अनुकूल परेन। त्यस्तो अवस्थामा चाहिँ जो पितामाता हुनुहुन्छ उहाँहरूले आफ्नै घरमा दीप कलश गणेश लगायत जो स्थापना गर्नुपर्ने देव देवताहरूलाई स्थापना गर्ने अनि हवनका कार्य चाहिँ उहाँहरूको प्रतिनिधि बनेर मन्दिरमा हामी पूजा गर्न जाँदा मन्दिरमै हवन गरिदिने अनि यसरी नै लाइभ मार्फत ल अब यो नाम जुरेको छ यसरी नाम भनेर गुरुले पहिले भनिदिने अनि बच्चालाई नाम सुनाउने, यस्ता प्रकारले नाम संस्कार यज्ञ पनि सम्पन्न गरियो। भने अहिले त मन्दिर खुलिसकेको छ। 4 जना 5 जना 6 जनासम्म अलिकति डिस्टेन्स राखेर मन्दिरमा एकचोटिमा दर्शन गर्न आउन सक्नुहुन्छ अनि उहाँहरू निस्किसकेपछि फेरि दोस्रो ग्रुप आउन सक्नुहुन्छ। यसरी दर्शनको क्रम पनि बढ्दो छ। अब पूजापाठको सन्दर्भमा म आएको त त्यति धेरै त भएको छैन। म 2015 को जुलाईमा अमेरिका आएको। आउँदै खुरुखुरु यहीँ टेक्सास नै आएँ। जुन ठाउँमा आएर बसेँ त्यही एरियामै हल्टम सिटी भन्छ। अहिलेसम्म म 5 वर्षदेखि यहीँ नै छु। आएको 2 महिनादेखि नेपाली मन्दिरमा म आंशिक गुरुका रूपमा शनिबार र आइतबार त्यहाँ भगवानको सेवा आराधनाका लागि जान्थेँ। अहिले विगत 3 महिनादेखि चाहिँ म पूर्णकालीन गुरुका रूपमा त्यहाँ भगवानको सेवा आराधना गर्दैछु। यो बिचमा जति 4.5 वर्ष झन्नै भयो, यो बिचमा मैले फेडेक्स भन्ने जो एउटा हाम्रो कम्पनी छ त्यसको सप्लाई चेनमा यो सेलफोनहरू लगायत हाम्रा इलेक्ट्रिक आइटम जति पनि छन् यिनीहरू चाहिँ रिपेयरका लागि आउँथे। हामीलाई ट्रेनिङ दिएको थियो, हामीले फोनहरू रिपेयर गर्दथ्यौँ, यस्ता कामहरू गर्दथ्यौँ। भने मन्दिरमा शनिबार आइतबार गर्थेँ भने अनि फेडेक्सको सप्लाई चेनमा चाहिँ म अरू दिन काम गर्थेँ। अब अमेरिकामा संसारमा काम कर्म भनेको त कर्म त हरेक ठाउँमा गर्न पर्दछ। कर्मण्येव अधिकार अस्ति मा फलेषु कदाचन, भगवानले अर्जुनलाई पनि कर्म गर्नु चाहिँ तिम्रो धर्म हो, फल जे होला त्यो तिम्रो बसमा छैन, फल आफै मिल्छ, कर्म गर, भगवानले जो एउटा उपदेश दिइबक्सेको थियो। कतिपयले भन्नुहुन्छ कर्म मात्रै गरेर कहाँ हुन्छ, फलको पनि आशा गर्नुपर्छ भन्नुहुन्छ। वास्तवमा फलको आशा अब त त्यसमा कति आम्दानी होला, त्यसबाट फाइदा कति होला भन्ने विषय त्यो हाम्रो बसको विषय भएन। भगवानले कृपा गर्नुभयो भने धेरै पनि
दिन सक्नुहुन्छ। कृपा भएन भने कहिलेकाहीँ पत्रम पुष्पम फलम तोयम योमे भक्त्या प्रयच्छति, श्रद्धा भक्तिमा मात्रै पनि सन्तुष्ट हुनुपर्ने अवस्था आउँछ। यो ब्राह्मणको धर्म हो। हामीले जुनसुकै पनि प्रकारका कर्महरू, जस्तो यहाँ मन्दिरमै धेरै जसो कार्यहरू बुक हुन्छन् र अनि विवाह व्रतबन्धहरू मन्दिरकै हलहरूमा गराइन्छन्। हामीले यी सबै कार्यहरू निर्विघ्न रूपले मन्दिरमा गराउँदै आएका छौँ। अब त टेक्ससमा नेपाली समुदाय यति धेरै बढ्दो छ कि यहाँ चाहिँ हिउँ पनि खान नपर्ने, धेरै जाडो नै नहुने, अब गर्मीमा पनि जे जसो हुन्छ चलिहाल्ने, यी सबै हिसाबले गर्दा व्यापार वाणिज्य नै हुने, यी सबै हिसाबले गर्दा टेक्सासमा अहिले आएर नेपालीहरूको चाहिँ एउटा प्रेम श्रद्धा अनि यहाँ चाहिँ बस्ने एउटा उत्सुकता बढ्दो छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि नेपालीहरूको दिनानुदिनको बढ्दो क्रमले गर्दाखेरि यी पूजापाठका क्रमहरू पनि अति नै बढ्दा छन्। घर पूजाका विषय भए, वास्तु पूजा, सत्यनारायण पूजा, यी प्राय जसो घर घरमा हुने पूजाहरू हुन्। होम होमादि घरमा नगरिकन घरमा बस्न शान्ति मिल्दैन भन्ने प्राय जसो सबै हाम्रो नेपाली समुदायहरूमा रहेको छ। त्यसले गर्दाखेरि कम्तीमा घरमा नयाँ घर किनिसकेपछि एकचोटि पूजा अनिवार्य गरौँ सुरुमा, अनि मात्रै त्यहाँ चाहिँ आफ्ना जीवन वृत्तिहरू सुरु गरौँ। सबैको यो एउटा इच्छा रहन्छ। त्यसले गर्दाखेरि हामी धेरै गुरुहरू छौँ। यहाँ गुरुहरू पनि नेपाली मन्दिरमा मात्रै हामी 6 जना गुरुहरू छौँ। आदरणीय डाक्टर शेखर पण्डितज्यू जो राज पुरोहित भइबक्सन्थ्यो, उहाँ मन्दिरको मुख्य पुजारी, मुख्य गुरु भइबक्सन्छ। अनि अन्य गुरुदेवहरू पनि सबै विद्वान गुरुदेवहरू मन्दिरमा हुनुहुन्छ। लगायत मन्दिरमा पूजा सामग्री, तपाईँलाई मैले यहाँ रोकेँ, यो पूजा सामग्री कतिको सहज छ अमेरिकामा हिन्दू परम्परा अनुसार चाहिने पूजा सामग्रीहरू? यो भगवानको कृपा भन्नु पर्यो। हाम्रो नेपाल र भारत एउटा चाहिँ धार्मिक रूपले, सांस्कृतिक रूपले, आध्यात्मिक रूपले, भावनात्मक रूपले, सबै रूपले नै वास्तवमा नेपाल र भारत चाहिँ एउटा मिल्दो जुल्दो रूपमा चाहिँ संस्कार रहेको हुनाले यो संस्कारलाई स्थापित गर्नका लागि भारतीय समुदायले जो एउटा मठ मन्दिरहरू बनाउनु भएको छ, उहाँहरूका जो पूजा विधान पद्धतिहरू छन्, ती सबै विषयले गर्दा हामी नेपालीलाई पनि सजिलो बनेको छ कि उहाँहरूका पसलमा सबै प्रकारका पूजा सामग्रीहरू राखिएका छन्। किन्न गयो भनेदेखि अब सानातिना कुरा जस्तो पञ्चरत्न, सप्तमृत्तिका आदि इत्यादि हामीले चाहिँ नपाउला, तर त्यसका अतिरिक्त जति पनि हामीलाई चाहिने पूजा आजा हुन्, सामग्री हुन्, नेपालमा भन्दा अझै मजाले जुटाएर अझै नै धुमधामका साथमा सहज रूपमा, सरल रूपमा गर्न सकिन्छ जस्तो मलाई लाग्दछ। त्यसले गर्दा पूजा सामग्रीको अभाव यहाँ टेक्ससमा झल्किएको छैन। गौमूत्र पनि सजिलै पाइन्छ। गौमूत्र पनि भक्तहरूले नेपालदेखि नै ल्याउनु भएको छ। अब त यो अहिले पतञ्जलि जो हाम्रो रामदेव बाबाले पतञ्जलिको चाहिँ एउटा योग र प्राणायाम जस्तो योगः कर्मसु कौशलम भनेको छ, योगः चित्तवृत्ति निरोध भनेको छ। चित्तवृत्तिलाई निरोध गर्ने, हाम्रो भड्किएको मनलाई, चञ्चल मनलाई एकाग्र गराउने योग, यस्तो योग। योग भनेको जसलाई जोड पनि भनिन्छ, हामी भित्र भएको परमात्मामा लगेर जोड्ने विषय यस्तो योग। यस्तो योगलाई चाहिँ सफल गराउनका लागि, योगका माध्यमद्वारा जगतलाई स्वस्थ गराउनका लागि जो पतञ्जलिले फिल्टर गरेको भए पनि गौमूत्र चाहिँ बजारमा ल्याइदिएको छ, ती गौमूत्रहरू यहाँ बजारमा किन्न पनि पाइन्छन् इन्डियन पसलहरूमा भन्ने नेपालीहरूले स्वयं नेपालमै यो त लोकल गाईको गौमूत्र हो, यो चाहिँ गाउँका बाछीको गौमूत्र हो भनेर ग्यालेनमै भरेर पनि ल्याउनु भएका पनि यस्ता कतिपय यहाँ नेपाली दाजुभाइहरू हुनुहुन्छ। हामीले मन्दिरमा उपलब्ध गराउने गरेका छौँ, जसलाई चाहिँ अभिमन्त्रित गरेर पञ्चगव्य बनाएर हामीले विभिन्न प्रकारका आशौचहरू शुद्धिकरणका लागि, मराउ भएका ठाउँमा गएर शव संस्कार गर्नका लागि, साथमा नामकरण संस्कार आदि गर्नका लागि त्यस्तो समयमा हामीले गौमूत्र पनि उपलब्ध गराउने गरेका छौँ। हजुर, मेघराज निरोला हुनुहुन्थ्यो, उहाँ टेक्सासबाट गुरु। म पिपलमणि सिभिलतर्फ गएँ। 50 भन्दा यता 52-53 सालतिर रत्नराजा क्याम्पस, ल क्याम्पस, वाल्मिकी क्याम्पस पढ्नेहरूले तपाईँलाई चिन्छन्। एउटा युवाको रूपमा तपाईँ वाल्मिकी क्याम्पस पढ्नुभयो, आरआरमा पनि तपाईँ पढ्नुभयो, पत्रकारिता गर्नुभयो, अहिले पनि तपाईँ न्युयोर्कमा विश्व सन्देशसँग सम्बन्धित हुन्छ, त्यहाँ लेख्नुहुन्छ, अन्यत्र पनि लेख्नुहुन्छ। युवा मान्छे हुनुहुन्छ। अहिले हाम्रो उत्तर शास्त्रीले भन्नुभएको थियो, यो पेसामा लाग्दा कतिपय मान्छेहरूले जिस्काउँथे, हेप्थे भनेर। तपाईँ युवा मान्छे यो पेसामा लाग्नुभयो, त्यो पनि अमेरिकामा आएर गरिरहनु भएको छ। अलिकति तपाईँको कथा भन्न मिल्छ? धन्यवाद विष्णुजी। मेरो जन्म सिन्धुपाल्चोक जिल्लाको सिन्धुकोट भन्ने गाविसमा भयो र त्यहाँ 5 कक्षासम्मको अध्ययन सकेपछि पिताजीको र मेरा दाजुहरूको पनि इच्छाले म
संस्कृत पढ्नका लागि रानी पोखरीको स्कुल संस्कृत माध्यमिक विद्यालय जुन दरबार स्कुल सँगै छ त्यहाँ भर्ना भई 6 कक्षामा र त्यसपछि सङ्घर्षहरू गर्दै अध्ययन गर्दै 8 कक्षादेखि तीनधारा संस्कृत छात्रावासमा बसेर आवासीय सुविधाका साथ अध्ययन गर्दै गएँ। यसरी करिब 10-11 वर्ष दशकभन्दा धेरै त्यहाँ बसेर फेरि वाल्मिकी क्याम्पसमा उत्तर मध्यमा शास्त्री आचार्य सकेर 60 देखि 65 सम्म दर्शन विभाग अन्तर्गत सहायक प्राध्यापकको रूपमा पनि मैले सेवा प्रदान गरेँ दर्शन विषय पढाएर। त्यसबीचमा मेरा 3 वटा विषयलाई मैले अगाडि ल्याएको थिएँ। एउटा संस्कृतको अध्ययन, साथसाथमा नेपाली एमएमा नेपाली विषयमा पनि एमए त्रिभुवन विश्वविद्यालयमा गरेकाले नेपाली साहित्य र अनि अर्को पत्रकारितामा पनि आरआर क्याम्पसबाट एमए सम्म पुगेकाले पत्रकारिता। यसरी 3 वटा विषयलाई मैले अगाडि बढाउने चेष्टा गरिरहेको थिएँ र यस बीचमा जब मैले पढाउन थालेँ वाल्मिकी क्याम्पसमा त्यसपछि मैले के सोचेँ भने हामीले जति ज्ञान आर्जन गर्यौं, जति हाम्रो सनातन धर्मभित्र ज्ञानका अथाह भण्डारहरू छन् ती भण्डारहरूलाई हामीले कसरी विश्व सामु लिएर जान सकिन्छ। त्यो बीचमा मैले जयतु संस्कृतम संस्था मार्फत संस्कृतका धेरै विद्वानहरूसँग जोडिएर काम गर्ने अवसर पनि प्राप्त गरेँ। त्यतिखेर श्रीभद्र शर्मा, राजेश्वर देवकोटा, हेमराज गेवाली, नवराज कट्टेल आदि समूह मार्फत यो जयतु संस्कृतमको आन्दोलनलाई पुनर्जागरणका लागि हामीले काम गर्यौं र त्यसै बीचमा सन्त स्वामी बालगोपालजीको समेत सक्रियतामा अफ्रिकाको केन्या, रुवान्डा, कङ्गो आदि देशहरू जहाँ जातीय हिंसाले तहस-नहस भएको अवस्था थियो त्यस्तो ठाउँमा पनि आध्यात्मिक जागरणका लागि, पूजा पाठका लागि म त्यतातिर गएँ र त्यस बीचमा फेरि फर्केर वाल्मिकी आएपछि कतिपय हाम्रो पुरानो मतहरूमा गुरुहरूले के भन्नुहुन्थ्यो भने समुद्र लङ्घनम पापम, यो समुद्रलाई नागेर गयो भने पाप हुन्छ भन्ने मान्यता पनि थियो। तर मैले के सोचेँ भने हामीले एउटा शब्द मात्रै भए पनि विश्वमा लिएर जान सक्यौं भने हामीले अर्को सन्ततिलाई पनि हामीले जोड्न सक्छौं। हामीले ज्ञानलाई विज्ञानलाई जति वितरण गर्यो, जति प्रयोग गर्यो त्यति नै चुस्त हुन्छ भन्ने सोचेर 65 मा यता संस्कृतकै प्रचारको सिलसिलामा, शिक्षणको सिलसिलामा म यता आएँ 2008 मा, सन् 2008 मा र त्यसपछि यहाँ लागिरहेकै छु र त्यसमध्ये यहाँ मैले पहिला उठान गरेको जस्तै साहित्यमा, पत्रकारितामा र यो संस्कृत अध्यात्म 3टा क्षेत्रलाई सँगसँगै लाने भन्ने मेरो इच्छा भए पनि अहिले यहाँ पूजा पाठ आदिको व्यस्तताले, आध्यात्मिक कर्मको व्यस्तताले मेरो पत्रकारिता अलि छायामा परेको, मेरो साहित्यिक कर्म अलिकति छायामा परेको जस्तो आभास भइरहेको छ। त्यसैले पत्रकारितामा अलि धेरै कलम चलाउन, साहित्यमा अलि धेरै कलम चलाउन पाइरहेको छैन। अध्यात्ममा, पूजा पाठमा नै धेरै प्रतिशत समय, 80-90% समय मैले लगाउनु परेको छ र खासमा अब हाम्रो स्वभावले, हाम्रो ज्ञानले, हाम्रो सनातन पद्धतिले नै हामीले पैसालाई त्यति हेर्ने चलन हुँदैन। त्यसैले खामको आविष्कार भएको होला, दक्षिणा दिँदाखेरि खाममा राखेर दिइन्छ, त्यो हामी कहिले हेर्ने कहिले नहेर्ने चलन हुन्छ र जीवन यसरी नै चलिरहेको छ र जीवनको मुख्य ध्येय चाहिँ हाम्रो अर्थोपार्जन नभएर ज्ञान, साधना अनि भगवत प्राप्ति अनि शान्ति र विश्व कल्याण चाहिँ जीवनको मुख्य ध्येय भएकाले अब यसैमा चलिरहेको छ र अगाडि पनि चल्दै जाला भन्ने विश्वास छ। यसरी नै धन्यवाद। दूरबीन संवादको अब हामी करिब अन्त्यतिर आइरहेका छौँ। आज हामीले अमेरिकामा रहेका हिन्दू मन्दिरहरूमा पूजापाठ कसरी भइरहेको छ, विशेष गरी यो कोरोना सङ्क्रमणपछि, र त्यसभन्दा अगाडि पनि अमेरिकामा हिन्दूहरू विशेष गरी नेपालीहरूले आफ्नो संस्कृति कसरी पछ्याइरहेका छन्, पूजापाठ कसरी हुन्छ भनेर कुरा गऱ्यौँ। यो कुराकानीमा न्युयोर्कबाट पिपलमणि सिग्देल हुनुहुन्छ, यसै गरी उद्धव शास्त्री हुनुहुन्छ भने टेक्सासबाट मेघराज निरोला हुनुहुन्छ। सिक्काको 2टा पाटा हुन्छ भने जस्तै हाम्रो पूर्वीय सभ्यता दर्शनमा थुप्रै राम्रा पक्षहरू छन्, तर केही कुरीतिहरू पनि छन्। सम्भवतः आज हामीले त्यसबारेमा पनि कुरा गर्नुपर्ने हुन्छ होला। जस्तै हिन्दू धर्ममा सबैभन्दा ठुलो कुरीतिको रूपमा रहेको छ यो छुवाछुत छ। यो छुवाछुत के शास्त्रमा त्यस्तो लेखिएको पाउनुहुन्छ तपाईँले? किन यो छुवाछुत जस्तै
अहिले भर्खरै पनि अब घटना अलिकति विवादित भएको छ, आफ्नै तर्फबाट व्याख्याहरू पनि भइरहेको छ, छानबिन पनि भइरहेको छ। त्यसकारण हामी अमेरिका बसेर धेरै यो घटनामा चाहिँ कुरा गर्न नसकौँला। तर यो जुन जाजरकोट रुकुममा जुन भर्खरै यो अन्तर्जातीय विवाहको विषयले चाहिँ त्यहाँ अलिकति निर्मम तरिकाबाट हत्याहरू पनि भएको छ। र यो त एउटा उदाहरण पात्र हो। यस्ता थुप्रै घटनाहरू छन्, जातीय विभेदका कुराहरू, विशेष गरी यो कथित दलित भन्ने गरिन्छ। यो शास्त्रमा कहाँनिर यस्तो दलितको व्यवस्था छ? जबकि हामी विश्वकर्मा ऋषिलाई पूजा गर्छौँ, तर त्यही ऋषिका सन्तानहरूलाई हामी अछुत पनि भनिरहेका छौँ। मन्दिरमा प्रवेश निषेध गरेका आएका छन्। कतिपय ठाउँमा एउटा पन्देराको एउटा कुवाको पानी खान नहुने भनिरहेका छन्, पानी नछुने भनेका छन्। तर उनीहरूले बनाएका सामानहरू चल्छन्। त्यो त्रिशूल हामी मन्दिरमा राखिन्छौँ, विकले बनाएको त्रिशूललाई, तर पछि त्यही व्यक्ति छुँदैनौँ। के छ यो शास्त्रमा? तपाईँहरू यो जुन पूर्वीय शास्त्र पढ्नुभयो, जुन अध्ययन गर्नुभयो, तपाईँहरू कहाँ यस्तो समस्या भइरहेको छ? कसरी व्याख्या गर्नुहुन्छ यसलाई? मैले हाम्रो मेघराज निरौला सरबाट सुरु गरेँ। यो हार्दिक धन्यवाद विष्णु सर। यो अति नै सान्दर्भिक र एउटा जटिल पनि प्रश्न हजुरले गर्नुभएको छ। वास्तवमा यो छुवाछुत भन्ने कुरा कुनै धार्मिक रूपदेखि यो भगवानका पालादेखि शास्त्रदेखि चलेर आएको कुरा चाहिँ हुँदै होइन। अब त वर्ण र आश्रमका व्यवस्था हाम्रा शास्त्रमा रहेका छन्। वर्णाश्रम धर्म जसलाई भनिन्छ, भगवानले भागवतमा नि भन्नुभएको छ, स्वधर्मनिष्ठ शतजन्मभि पुमान विरञ्जिता मेति ततः परम हिमाम अव्याकृतो भागवतो थ वैष्णवम पदम यथाहम विभूता कलात्यय भनेर। वर्ण आश्रम धर्ममा यदि कोही 100 जन्म बिताउँछ भनेदेखि चाहिँ ब्रह्मलोक प्राप्ति गर्दछ। वर्ण आश्रम धर्ममा रहेर 100 जन्मभन्दा बढी जन्म चाहिँ यदि कसैले बिताउँछ भनेदेखि चाहिँ शिवलोक प्राप्ति गर्दछ। यस्ता कुरा वर्ण र आश्रमका व्यवस्था शास्त्रमा पक्कै छन्, यी वैदिक कालदेखि नै आएका छन्। तर यसको मतलब के हो त भन्दा वर्ण आश्रम भनेकै जातपात र छुवाछुत हो त? यो चाहिँ हुँदै होइन। वर्ण धर्ममा जस्तो 4 वर्ण भनिएको छ, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र, यी 4 धर्म हुन्छन्। तर यी जन्मका आधारमा पक्कै पनि छुट्याइएका होइनन्। जुन बेला यो वर्ण व्यवस्था सुरु गरियो, आश्रम धर्म हाम्रो 100 वर्षको जीवनलाई चाहिँ कल्पना गरेर शतम जीवेम शरदः शतम पश्येम शरदः, 100 वटा शरद ऋतुसम्म हामी रहन सकौँ, देख्न सकौँ, बाँच्न सकौँ। वेदमा यस्तो कुरा बताइएको हुनाले मान्छेको आयु 100 वर्षको हुन्छ भन्ने कुरा प्रमाणित हुन्छ। र 100 वर्षमा 25 वर्षसम्म ब्रह्मचर्य आश्रम, 50 सम्म गृहस्थी आश्रम, 50 देखि 75 सम्म वानप्रस्थी अर्थात् चाहिँ तीर्थयात्रा, वन जङ्गलका, पहाड पर्वतका, नदी नालाका यात्राहरू अनि धर्मका विषयहरू, र त्यस पछाडि सन्यास आश्रम भने यसरी वर्ण व्यवस्था र आश्रम व्यवस्था हाम्रो शास्त्रमा रहेको छ। अब वर्ण व्यवस्थामा जो 4 वर्ण रहे, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यी सबैका आफ्ना धर्महरू रहेका छन्। अब त कसरी ब्राह्मण छुट्याउने, कसरी क्षत्रिय छुट्याउने, कसरी वैश्य छुट्याउने र कसरी शूद्र छुट्याउने, यो कुरा अब त ब्राह्मणको कुलबाट जन्मियो ब्राह्मण भयो, क्षत्रियको कुलबाट जन्मियो क्षत्रिय भयो। यो आजको बुझाइ हामीले जो राखेका छौँ, यसरी हाम्रा शास्त्रले ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र पटक्कै पनि छुट्याएको होइन। अब त ब्राह्मणका निश्चित धर्म हुन्छन्, आफूले यज्ञ गर्नु अनि आफूद्वारा यज्ञ गराउनु, सत्शास्त्रहरू अध्ययन गर्नु, सत्शास्त्रको उपदेश जगतमा गर्नु, अनि आफूले दान दिनु अनि आफूले त्यसलाई स्वीकार पनि गर्नु, यसरी ब्राह्मणका धर्महरू हुन्छन्। क्षत्रियका धर्म तदनुरूप छन्, वैश्यका, शूद्रका सबैका धर्म छन्। तर छुट्टियो कसरी त भन्दाखेरि नीतिकारहरूले पछि गएर आचार्यहरूले भन्नुभएको छ, यो त जन्मिँदा त सबै शूद्रकै रूपमा जन्मिने हो। जन्मना जायते शूद्र संस्कारात् द्विज उच्यते। जब जन्मिँदाखेरि जुनसुकै कुलमा जन्मिएको होस् शूद्रै भएर जन्मिने हो। तर जब संस्कार उसले चाहिँ बिस्तारै बिस्तारै मानवीय सभ्यताहरू, वैदिक संस्कारहरू सिक्दै जान्छ, तब उसका जातहरू अनि उसका चाहिँ वर्णहरू छुट्टिँदै जान्छन् भनेर एउटा संस्कारलाई प्रमुख आधार मानिएको छ। यी प्रशस्त उदाहरणहरू पनि छन्। हामीले महाभारत कालमा, रामायण कालमा हेर्ने भने जब भगवान श्री राम र लक्ष्मण वनवासमा जानुभएको थियो, सबरीका आश्रममा जानुभएको थियो, जहाँ चाहिँ सबरी एउटी शूद्र कुलमा जन्मिएर पनि उनले चाहिँ भगवानलाई सेवा गर्ने उत्कट इच्छा गरेकी थिइन्। भगवानले सबरीले चाखेर जुठा पारेका बयरहरू पनि अमृत तुल्य मानेर ग्रहण गरिदिबक्सेको थियो।
विदुरकै कुरा गर्ने हो भने विदुर स्वयं दासीबाट जन्म लिएका थिए, पछि गएर ऊ भगवानका सबैभन्दा परम भक्त बने। राजा गुवा निषाद राज थिए, भगवानले आफू बराबरको सम्मान दिनुभयो भने कृष्णका अवतारमा पनि यस्ता प्रशस्त उदाहरणहरू छन् जहाँ चाहिँ भगवानले जुनसुकै कुलमा जन्मिएको होस्, जुनसुकै उसको चाहिँ जन्मत शरीर जुनसुकै वर्णबाट आएको होस्, तर उसका कर्मद्वारा नै उसका चाहिँ जातहरू निर्धारण हुने यस्तो व्यवस्था शास्त्रले गरेको छ। र यो छुवाछुत गर्ने परम्परा पटक्कै छैन। वास्तवमा पछि गएर जब हाम्रा वैदिक संस्कारहरू चाहिँ विकसित हुँदै गए अनि कति त्यसका टीकाहरू, भाष्यहरू, व्याख्याहरू लेखिँदै गए अनि समाजहरू आफ्नो कर्मको अनुसारमा राजा महाराजाका निर्देशनमा जब विभाजित हुन लागे, त्यस्तो समयमा जसले जस्तो काम गरेको थियो त्यसलाई त्यही छुट्याइयो। नत्र भने त ऊ बेलाको समय हेर्ने हो भने ऋषि महर्षिहरूले क्षत्रिय कन्याहरू, क्षत्रिय कुलमा जन्मिएका कन्याहरू विवाह गरेर ल्याउनु भएका उदाहरण छन् अनि उहाँहरू ब्राह्मणी बन्नु भएको छ भने ब्राह्मणका कुलमा क्षत्रियका कुलमा जन्मिएका जो विश्वामित्र ऋषिकै प्रसङ्ग जोड्ने हो भने उहाँ त राजकुमार हुनुहुन्थ्यो। अब त राजकुमारले तपस्या गरेर आफ्नो सत्कर्म गरेर पछि गएर चाहिँ उहाँले एउटा चाहिँ ब्राह्मणत्व प्राप्त गरेर ऋषि बन्नुभएका यस्ता प्रसङ्गहरू छन् भने जोसुकै रूपमा जुनसुकै गर्भबाट जन्मिएको होस्, चाहे ब्राह्मणीका गर्भबाट जन्मिएको होस्, चाहे क्षत्रिय कुलबाट जन्मिएको होस्, यदि उसले सत्कर्म गर्दैन भने, यदि उसले चाहिँ संस्कारलाई आचरणलाई पालन, आचार प्रभवो धर्मो धर्मस्य प्रभुरच्युत, आचार नै मान्छेको सबैभन्दा ठुलो धर्म हो र धर्म भनेकै भगवान हो, यसरी शास्त्रले भनेका छन् भने आचार भ्रष्ट भयो भने जसको चाहिँ मानव धर्म के हो, मानवीयता के हो, एउटा हामीले जीवनमा निर्वाह गर्नुपर्ने मान्छेको मिनिमम कर्तव्य के हो, जो चाहिँ अहिंसा परमो धर्म छ अनि सत्यम, सधैँभरि सत्यको पक्ष लिनुपर्ने यस्ता जो विषयहरू छन्, यी विषयलाई भुलो भने चाहे पण्डितकै घरमा यदि कसैको जन्म किन नहोस् ऊ शूद्र हुन्छ र चाहे चाहिँ दलितकै घरमा किन जन्म नहोस् ऊ परम ब्राह्मण हुन्छ, विद्वान हुन्छ। कर्म सबैलाई गर्ने अधिकार छ। अब यो जो छुवाछुतको परम्परा छ यो कुनै स्थान विशेषबाट, देश विशेषबाट, कुनै काल विशेषबाट सुरु भयो। यसलाई चाहिँ समाजमा एउटा जकेडिएको एउटा कुसंस्कारका रूपमा अगाडि बढ्दै गयो, त्यसलाई चाहिँ हटाउने चेष्टा भएन। अहिले समाज यति जकडिसकिएको छ कि यहाँ त ब्राह्मणले दलितलाई मात्रै, क्षत्रियले दलितलाई अनि दलितले अर्कोलाई मात्रै भेदभावको विषय छैन। यहाँ त दलित भित्र पनि अनि त जनजाति भित्र पनि, ब्राह्मण भित्र पनि, क्षत्रिय बीचमा पनि यी चाहिँ एक अर्काका, यो नेपालमा मात्रै होइन भारतमा अन्यत्र पनि यी विषयहरू छन्, यी छुवाछुतका प्रसङ्गहरू। यो पटक्कै राम्रो होइन र शास्त्रले आफूले कर्मका आधारमा, संस्कारका आधारमा नै वर्ण छुट्याउनु भनेको छ। यो चाहिँ आफ्नो जन्मका आधारमा यदि कोही दलितका कुलमा जन्मियो दलित, ब्राह्मणका कुलमा जन्मियो ऊ चाहिँ शिखा छैन, सूत्र छैन, उसका संस्कार छैन, मन्त्र छैन, ध्यान छैन, तप छैन, कुनै प्रकारका आचरण छैन, तैपनि ऊ चाहिँ ब्राह्मण रहिरहने यस्तो व्यवस्था चाहिँ शास्त्रले पटक्कै गरेको छैन। तसर्थ म सबैलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो वैदिक धर्ममा जो ब्राह्मणवाद भनेर आज मान्छेले चाहिँ गाली गर्ने, एक प्रकारले चाहिँ ब्राह्मणहरूलाई एउटा जाति विशेषलाई लान्छना लगाउने गरेका छन्, यो हाम्रो संस्कार होइन, यो हाम्रो धर्मको रहस्य होइन। हाम्रा धर्मले यसलाई यो हिसाबले व्याख्या गर्न खोजेको होइन। यो त एउटा समाजले, एउटा कुनै स्थानले, गाउँले निर्धारण गरेको विषय हो। तसर्थ यस्तो छुवाछुतको विषय चाहिँ हट्नुपर्छ म भन्दछु। हजुर, निश्चय पनि मेघराज निरोलाजी हुनुहुन्छ, उहाँ टेक्सासबाट। कुनै पनि शास्त्रमा त्यसरी मान्छेलाई छुन नहुने अथवा मान्छेलाई को घरमा प्रवेश गर्न नहुने, भगवानको पूजा गर्न नहुने भनेर लेखिएको छैन र नेपालको कानुनले पनि त्यसलाई वर्जित गरेको छ। शास्त्रमा छैन, कानुनमा छैन, तर पनि कतिपय स्थानहरूमा त्यो मानसिकता हट्न सकेको छैन र त्यो मानसिकता हट्नु लागि निश्चय पनि विशेष गरी चाहिँ हिन्दू गुरुहरू जो नेपालमा मन्दिरहरूमा पुजारीहरू हुन्छ उहाँहरूबाट चाहिँ हुन्छ, नत्र भने त्यो धर्मप्रति नै वितृष्णा जाग्न सक्छ। त्यसतर्फ चाहिँ त्यसको जुन कुव्याख्या भइरहेको छ त्यसको सही व्याख्या गर्न सक्नुपर्छ त्यो लाग्छ। म पिपलमणिजीलाई जोडेँ। अब हामी धेरै लामो समय छैन, हामी धेरै लामो समय छलफल गर्दैनौँ। अन्त्यमा तपाईँलाई यो पछिल्ला यी कुरीतिको बारेमा केही भन्नु छ? धन्यवाद विष्णुजी। कहिलेकाहीँ मन अत्यन्त कुण्ठित भएर आउँछ, रुन मन लाग्छ। हिजो मात्रै दुईवटा घटनाहरू, एउटा यही अमेरिकाको पनि मिनियापोलिसमा मैले दृश्य देखेँ। त्यसको के कारण हो त्यसको पछि रहस्य आउला। एकजना पुलिसले एकजना व्यक्तिलाई समात्दाखेरि घुँडाले थिचेर उसको मृत्यु भएको दुःखद घटना आयो र त्यसका लागि
त्यो घटना रङको आधारमा भएको हो भन्ने समाचार आउँछ। त्यसै गरी रुकुम र जाजरकोटमा भएको अत्यन्त दुःखद घटना पनि बाहिर आयो। यस्ता घटना समय समयमा भइरहेका छन्। मैले पहिला पनि भने रुवान्डामा पुगेँ, जहाँ हुट्सु र टुत्सु र हुत्सु जातिका बीचमा 1994 मा हिंसा हुँदाखेरि 9 लाख मानिस 3-4 महिनाको बीचमा मरे। त्यस्ता सोमालियामा, सुडानमा, श्रीलङ्कामा अनेक देशमा हिंसा भएर नरसंहार भएको घटनाहरू हामी देखिरहेका छौँ। यो अत्यन्त दुःखद हो। जातका नाममा, धर्मका नाममा, लिङ्गका नाममा, भाषाका नाममा, रङका नाममा, होचाइ र अग्लाइका आधारमा हुने सबै विभेदहरू खेदजनक छन् र ती विभेदहरूका बारेमा शास्त्रमा कतै बताइएको छैन। शास्त्रमा जुन गीता आदिदेखि लिएर वर्णाश्रमको जुन व्यवस्था गरिएको छ त्यसमा कोही ठुलो र कोही सानो भनिएको छैन, सबै समान हुन्। मानवीय हिसाबले हेर्नुपर्छ र यसको नियन्त्रण गर्ने कुरामा जुन तपाईले सवाल उठाउनुभयो, यसमा राज्य सशक्त हुनुपर्छ। कसले समाजमा दण्डनीय काम गरे, कसले कसलाई भेदभाव गरे भन्ने विषयमा जहाँ राज्य शक्तिशाली हुन्छ, जहाँ कानुन, जहाँ प्रशासन शक्तिशाली हुन्छ, त्यहाँ विभेदहरू कम हुन्छन्। जस्तै अमेरिकामा पनि जति धेरै विभेद छन्, संसारभरिका मान्छे, संसारभरिका जात, संसारभरिका धर्म, संसारभरिका सबै किसिमका व्यवस्था यहाँ भएर पनि यहाँ त्यति धेरै हिंसात्मक घटना हुँदैन, किनभने यहाँ कानुन, पुलिस प्रशासन शक्तिशाली छ। त्यस्तैले नेपालमा पनि सामाजिक रूपमा रूपान्तरणका लागि एउटा चेतना जरुरी छ र अर्को सशक्त प्रशासन जरुरी छ। जब सशक्त प्रशासन हुन्छ तब कानुनको पालना हुनेछ र जब चेतना दिइन्छ त्यसपछि हाम्रो सनातन धर्ममा भएका भ्रमहरू पनि चिरिनेछन् भन्ने मलाई लाग्छ। धन्यवाद। हजुर पिपलमणि, धन्यवाद। यो धर्म, संस्कृति, भाषा, जात भनेको अत्यन्त संवेदनशील विषय हो। यस विषयमा कुरा गर्दा, टिका टिप्पणी गर्दा निश्चय पनि निकै सतर्क हुनुपर्ने हुन्छ र जुन नेपालमा विशेष गरी यो छुवाछुतको कुरीति छ यो चाहिँ निकै नै दर्दनाक छ। म अन्त्यमा आएको छु। अब उद्धव शास्त्रीज्यू, तपाईँलाई केही भन्नु छ? यो जुन यो छुवाछुत सम्बन्धी कुरीति चलिरहेको छ त्यसबारेमा तपाईँलाई केही भन्नु? हामी यो छलफल टुङ्ग्याउँछौँ। हजुर, हस्, नमस्कार। यहाँलाई पुनः धन्यवाद। म दुवै गुरुहरूको कुरामा पूर्ण समर्थन गर्दछु। एउटा दुईटा कुरा राख्न चाहन्छु। हाम्रो वेदमा, हिन्दू वैदिक शास्त्रमा यी छुवाछुतका कुरा, जातीयताका कुरा शास्त्र सम्मत होइन। पहिला यो कुरा लेखेर राखौँ, प्रमाणका रूपमा अगाडि जाउँ। अघि गुरुले पनि कुरा उठाउनु भयो। हाम्रोमा यो जातीयता जुन छ नि, जन्मको आधारमा होइन, त्यसलाई पक्का गर्नुपर्दछ। अहिले खालि मात्र आजभोलि गलत कुराका प्रचार भएका मात्र हुन्। अघि गुरुले भन्दै हुन्थ्यो, जन्मना जायते शूद्रा संस्कार देव चेते वेद पाठी भवेत विप्र ब्रह्म जानाति ब्राह्मण। त्यही अनुसार सृष्टि चलेको। भगवान कृष्णले गीतामा चतुर्वर्ण्य मया श्रेष्ठम गुण कर्म विभाग छ। मैले 4 वर्ण सृष्टि गरेँ, गुण र कर्मको आधारमा, जन्मको आधारमा होइन। अब पहिलो श्लोकलाई पुरा गरिदियो, त्यसले सबै काम गर्छ। जन्मना जायते शूद्रा, जन्मदा सबै मान्छे शूद्र हुन्छन्, सबै शूद्र हुन्छन्। संस्कार देव चेते, संस्कार अनुसार ती दिज हुने हो, 2 पल्ट जन्मे हुन्। जस्तो मेरो एकपल्ट आमाको घरबाट जन्म भयो, पछि मैले व्रतबन्ध इत्यादि गरेँ, संस्कारबाट म 2 पल्ट जन्म भयो। वेद पाठी भवेत विप्र, जसले वेदको पाठ गर्छन् त्यहाँनिर कुनै जातकोले गर्नुभएको छैन नि त। वेद पाठी भवेत विप्र ब्रह्म जानाति ब्राह्मण, जसले वेद पढ्दछन् तिनलाई विप्र भनियो। जसले भगवानलाई जान्दछन्, परमात्मालाई जान्दछन्, आत्मालाई जान्दछन्, ती ब्राह्मण भए। आउँ प्रमाणतिर आउँ। वेदव्यासजी, हामी वैदिक सनातनीहरूका, चलो उनीहरूले भनेर छ होइन, हाम्रा सबै पुराणहरू बनाउने, पुराणका ज्ञाता, जसले 17 पुराण लेख्नुभयो, 18मा महाभारत, उपपुराण, सबै कुरा। वेदव्यासजीलाई हेरौँ। वेदव्यासजी की आमा माझीकी छोरी हुनुहुन्थ्यो। त फेरि वेदव्यासजी त ब्राह्मण नहुनु पर्ने, उनले लेखा शास्त्र नमान्नु पर्ने। जाउँ अगाडि, हेर्नुहोस्। हाम्रोमा रावणलाई हेरौँ। रावण उपाध्याय ब्राह्मण थियो, ऋषिको छोरो थियो नि रावण, हो कि होइन? रावण ब्राह्मणको छोरो, ऋषिको छोरो थियो। उसलाई त कसैले भगवान भनेर मानेन, किनभने उसका कर्म गलत भए। चलो जाउँ प्रहलादकोमा। प्रहलाद दानवको छोरो थियो। जन्मले यदि जन्मद्वारा थियो भने प्रहलादलाई किन पूजा गरेको, किन उसलाई भक्त मानेको? भगवानले त्यो विवेद गर्नु भएको छैन। हाम्रो शास्त्रमा त्यो कुरा छैनन्। हेर्नुहोस्, यसैले के मात्रै कुरा हो भने समाजमा मलाई लाग्यो है, समाजमा कतिपय त्यस्ता गलत तत्त्वका मान्छे हुन्छन् जो कुरा जान्दछन् यो धर्मको कुरो होइन, हिन्दू धर्मको कुरो होइन, जान्दछन् तापनि यी गलत कुरा फैलाइदिन्छन्। कसैको त्यो स्वभाव हुन्छ, कसैलाई सोचेको थियो कि त्यो युधिष्ठिरलाई उसलाई
दुर्योधनलाई, ए दुर्योधन तिमी किन यो अपराध गर्छ भन्दा ऊ भन्थ्यो जानामि धर्म न त मे प्रवृत्ति, म के हो अधर्म जान्दछु त्यसलाई म गर्न सक्दिनँ। जानामि धर्म न त मे प्रवृत्ति, म धर्म के हो जान्दछु तर म त्यो गर्न सक्दिनँ। जानामि धर्म न त मे निवृत्ति, जो अधर्म के हो त्यो पनि म जान्दछु तर गर्न सक्दिनँ भन्थ्यो। त्यही खालका मान्छेहरू हाम्रो समाजमा नि छन्। त्यसैले यो जातीयता जो यो अन्धविश्वास चाहिँ समाजमा चलेको, हजुर सकाएँ मैले, यी चाहिँ गलत कुरा चलेका जरुर हुन् तर ती धर्मका कुरा होइनन्, ती शास्त्रका कुरा होइनन्, ती वेद सम्मत होइनन्। त्यो कुरा होइन भने धेरै जान्नेहरू पनि यो धर्मलाई बदनाम गर्नका निमित्त अथवा चलो आफ्ना अरू अभिष्ट सिद्धिका निमित्त पनि मान्छेहरूले गलत अफवाह फैलाइरहेका हुन्छन्। जातीयता गलत चिज हो, हाम्रो धर्मको संस्कार होइन त्यो। म तपाईँलाई उदाहरण पेश गर्छु। लास्ट पल्ट यो अघिल्लो 1 वर्ष अगाडि हाम्रो विष्णुमाया परियार दिदी हुनुहुन्छ, न्युजर्सीमा, तपाईँ प्रायः चिन्नुहुन्छ, उहाँले घर किन्नुभयो, उहाँले मलाई फोन गर्नुभयो, म एउटा घर किनेको थिएँ, के गर्नु होला भने म पूजा गराइदिन्छु, मैले गएर उहाँ घर पूजा गराएर आएँ, कुनै अप्ठ्यारो भएन मलाई, मैले कहिले त्यो भाव राखिनँ किनभने त्यो शास्त्रसम्म छैन। मैले अघि भने हाम्रो शास्त्रमा त हामी सबै हिन्दू हौँ, हामी सबै मानव, विभेद गर्ने भए, जात छुट्याउने भए, महिला पुरुष छुट्या भए भने त्यही भइहाल्यो। यसैले त्यो कुरा छैनन्। यो जे घटना घट्यो नेपालमा अरू पनि घटिरहेछन्, पहिला भए यी सबै गलत हुन्, यी रोक्नुपर्छ। गुरुको कुरामा म सहमत छु, राज्य स्ट्रङ हुनुपर्छ अनि यी कुराहरू गर्छन्। हामीले बस राज्यको कमजोरीलाई धर्ममा लानु हुँदैन। धन्यवाद उद्धव शास्त्रीज्यू। निश्चय पनि शास्त्रमा त्यो लेखिएको छैन, कानुनले वर्जित गरेको छ, तर पनि हाम्रो त्यो कृतिहरू, हाम्रो संस्कार त्यो चेतनाबाट जान सकेको छैन। त्यस्तो कुराहरूलाई चाहिँ अब विशेष गरी धर्मगुरुहरूले पनि र राज्यले पनि अलिकति चेतना जोगाउनु पर्ने हुन्छ। सबभन्दा ठुलो कुरो चेतना हो। हुन त कतिपय विषयहरू एकैचोटि नजाला, तर यो मानव सभ्यतालाई नै गिजाउने घटनाहरू पटक पटक भइरहेका छन्। त्यसतर्फ चाहिँ सबै सचेत हुनुपर्छ, विशेष गरी सचेत नागरिक जसले धर्म बुझेको छ, जसले शास्त्र पढेको छ, जसले कानुन पढेको छ, उसले समाजलाई बुझाउनतर्फ लाग्नुपर्छ। आज हामीले छलफल गऱ्यौँ अमेरिकामा हिन्दू धर्मको अवस्था, कोरोनापछि हिन्दू मन्दिरहरूमा पूजापाठको कस्तो प्रभाव परेको छ, कसरी पूजा भइरहेको छ, र यो पछिल्लो समय जुन नेपालमा अझै पनि यो कुरीतिको रूपमा रहेको जुन छुवाछुतको विभेद छ त्यसको बारेमा पनि थोरै कुरा गऱ्यौँ। तपाईँहरू सबैले हामीलाई हेरिदिनु भयो र धर्मगुरुहरू जो अमेरिकामा हुनुहुन्छ, पिपलमणि सिगदेव, उद्धव शास्त्री र मेघराज निरोला, तपाईँहरूले हामीलाई समय दिनुभयो। धन्यवाद, नमस्कार। नमस्कार सबैलाई, धन्यवाद। हाम्रो तर्फबाट पनि सबैलाई नमस्कार है।